नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम स्ल्यापचायर कार्यक्रममा हामी विभिन्न टाइममा फरक फरक विदाका व्यक्तित्वहरू लिएर आउँछौँ र यसपालि चाहिँ तपाईँहरूले एकदमै धेरै लाइक त्यो मेरो इन्टरभ्यूको कमेन्टमा गएर होस् चाहे मेरो भ्लगको कमेन्टमा गएर होस् चाहे मलाई पर्सनली म्यासेज गरेर होस् होइन एकदमै मन पराउनु भएको जोडी यो सेटमा हुनुहुन्छ लामो यात्रा तय गर्नुभएको छ र म आफै पनि हेर्दाखेरि रमाइलोपन पाउँथेँ मैले आफ्नोपन पाउँथेँ अनि हामी गाउँमा हुर्कियाको हो नि त अनि सहरमा आइसकेपछि एकदम मिस हुन्छ कि त्यो गाउँ त्यो पलहरू अनि त्यो देख्छु अनि यता कता मायाका कुराहरू पकाइरहन्छ अनि सो आज यो सेटमा तिनजना हुनुहुन्छ म कहिले पनि गेस्टको नाम नलिनु भएको हिसाबले सिधै म उहाँहरूलाई यो सेटमा स्वागत गर्न चाहन्छु नमस्कार नमस्ते भाइ कि ताँच्नु भयो त किन पहिलो एक्सपिरियन्स गणेश सरको कस्तो हुँदैछ त फर्स्ट इन्टरभ्यू तपाईँतिरबाट आएँ म के भन्ने दाइ फर्स्ट इन्टरभ्यू अब आयो दिदी भनासँग आयो रमाइलो पनि भयो काठमाडौँ पनि घुम्यो हजुरहरूसँग भेट्न पाएर पनि खुसी पनि लाग्यो अनि हाँस्नु भयो आइदिनु तास्दो ठिक छ हुनु त पर्सनल कुराहरू अथवा प्राइभेट कुराहरू त अतीतका कुराहरू सोध्नु कति राइट अथवा कति कतिवटा आइड्नु थाहा छैन मलाई सो आइएम so सो सरी भन्दै सोध्न चाहेँ मैले चाहिँ हिजो दिन सम्झाउनु रहर छैन मलाई होइन सेकेन्ड विवाह सानो एजमा बिहान प्रेम विवाह आज सफल हुन सकेन किन अब त्यो सिचुएसन त्यस्तै थियो कि म त्यस्तै थिएँ कि होइन त्यो त थाहा छैन दाइ होइन अब त्यो भनौँ न त्यो नबुझेको होला नबुझेको पार्टनरले गर्दा कति गाह्रो हुँदो रहेछ अतीतलाई बिर्साउनु अथवा त्यो त्यही काम चाहिँ छोरा मान्छेले गर्यो भने चाहिँ मर्द अरे क्या mm. होइन एउटादेखि दुइटा दुइटा तिनवटा बिहोरे मर्दा mm. मर्दा मर्द <स्वाराँ> मर्द चिनिन्छ mm. तर त्यही काम चाहिँ छोरी मान्छेले गर्दाखेरि चाहिँ परिवारको इज्जत गयो परिवारको नाक काट्यो होइन त्यस्तो शब्दहरू सुन्नुपर्छ क्या कति गाह्रो भयो गाह्रोको त कुरै छैन नि दाइ हाम्रो समाज कस्तो छ भन्ने कुरा थाहा छ नि त हजुरलाई पनि हामीलाई थाहा छ होइन अब त्यही नै हो एउटा कुरा के लाग्छ मलाई भनेपछि होइन केटी मान्छेले बिहे नगरेर बिहे नगरेर अब तिन चारवटा बोयफ्रेन्ड बनाउँछ भने ऊ कन्ने हुन्छ कि अनि जब बिहे गर्छ नि बिहे गरेर एउटासँग गयो अनि त्यो छुट्यो भनेपछि त त्यो अब अब त्यसको त धेरै नामहरू दिइन्छ नि त होइन अनि त्यसै बिहे गर्यो भनेपछि त्यो ट्याग ट्याग्लाइहाल्यो कि एउटा अनि त्यो बिहे गर्नु र त्यो बिहेभन्दा अगाडिको रिलेसनमा बस्नुमा के फरक छ त होइन बेह गरेर अरूसँग दुनियाँसँग लाग्नु र बिहे गरेर एउटैको नाम लिएर एउटासँग गरेर खान्छु म सम्बन्ध बचाउँछु अगाडि बढ्छु भनेर गरेको बिहेलाई चाहिँ किन नराम्रो रूप लिन्छ भनेको कि त्यस्तो चाहिँ हुन्छ खस्म्रो गाह्रो गाह्रो एकदमै धेरै गाह्रो आमा धेरै नै गाह्रो दाइ भन्ने शब्द नै छैन कि कति गाह्रो हुन्छ भनेर रहा। त्यो पनि अझै सानो एजमा होइन फ्यामिली ब्याकग्राउन्ड बलियो छैन अनि कसरी गऱ्यो होला त्यो कुराहरू सबैजना उस्तै हो त्यस्तै हुन्छन् भन्ने छैन होइन सबै सोच एउटै हुन्छ भन्ने पनि छैन होइन बुझ्न मात्र मन लागेको मलाई हुन त्यो कुनै टाउको दुखाइ पनि छैन मेरो न नसमाजको होइन यहाँले भएको भए चाहिँ बहिनीले भने चाहिँ कन्याकेटी नै पाउनुहुन्थ्यो होला होइन हामी हाम्रो भन्दा समाजको लागि बाँच्नुपर्छ कहिले काहीँ चाहिँ होइन अब एउटा विवाहित महिलालाई फेरि घरमा भित्र्याउनु पर्दाखेरि होइन त तपाईँले चाहनुभएको हुन्थ्यो भने त अविवाहित पनि पाउनु हुन्थ्यो उयोसम्मै हजुर टाउको दुखाइ होइन मेरो के कुराले चाहिँ होइन ठिक छ त जे हुनु भइसक्यो होइन मेरो लाइफमा आएपछि मलाई राम्रै हुन्छ अथवा उसको मायाले मलाई मा राम्रै हुन्छ भने कसरी फिल भयो चाहिँ पहिलो कुरो भनेको दाइ अब जो अरू केटीसँग छ ऊ त्यो उसँग पनि छ कि होइन अनि दोस्रो कुरा भनेको दाइ मेरो रिस यति धेरै छ नि जुन उसले मलाई सम्हाल्न सक्छ नि अरू कोहीले पनि सम्हाल्न सक्दैन कि बुझ्नु नि म यति धेरै हाइपर भइदिन्छु कि यति धेरै खतरनाकै छ कि मेरो रिस रीश। म रिसाए पनि सायद म खत्रै छ कि मेरो रिस एकदम धेरै औडा खत्रै छ कि त्यो रिसले गर्दा होइन सायद मसँग त मेरो परिवार पनि टिक्न सक्दैन होला कि ऊ त्यस्तरी टिकिराखेँ कि मसँग बुझ्नुभयो भने मलाई यस्तरी कुल डाउन गरिदिन्छ यस्तरी सम्हालिदिन्छ सायद यस्तो मान्छे त मैले मा लाइफमा पनि पाउँदैन कि चाहे ऊ बिहे गरेको होस् नगरेको होस् मलाई फरक पर्दैन ऊ मसँग छ नि त अहिलेको हालमा त्यही नै मेरो लागि सबभन्दा ठुलो कुरो हो कि एकदम धेरै ह्याप्पी छु क्या खुसी लाग्छ यदि अरू कोही पनि केटीहरू मेरो लाइफमा अहिले हुन्थ्यो भने सायद म बिग्रिन्थ्यो होला मलाई कसैले सम्हाल्न सक्थेन होला ह्यान्डल गर्न सक्थेन होला होइन किनकि उसले त मलाई बुझेको छ नि त मैले त पहिला गल्ती गरिहालेँ मैले त यस्तो गरिहालेँ तैँले त त्यस्तो गर्नु हुँदैन है भनेर सम्झाउँछ कि उसको त्यो क्षमता चाहिँ एकदम धेरै मनपर्छ क्या मलाई लास्टै भन्दा लास्टै त्यो कति सङ्कोच भएन त मनमा डर रहेन यता कता डर मलाई चाहिँ थिएन दाइ है मलाई चाहिँ अब अनेस्टली भन्नुपर्दा चाहिँ मैले सुरु सुरुमा चाहिँ मैले बिहे गरेँ भनेर अप्नाउन चाहिँ मलाई अप्ठ्यारो लगाइरहेको थियो किन किनकि मलाई थाहै थिएन कि मैले बिहे गरेँ त भने म एकदम धेरै सौखमा के हुन्छ नि त मान्छेले ए फलानाले त बिहे गर्यो अरे भनेर मलाई यो होइन कि अर्काको बुढी ल्यायो अर्काको उ त्यो अरूको बिह गरेको केटी ल्यायो भनेर त्यो भनेर डर होइन कि म बिहे गरे गरेँ भने म आफूले आफूलाई नै उद्यो क्या लै तैँले बिहे गरिस भनेर स त्यो अप्नाउने नै गाह्रो भइरहेको थियो कि मलाई आफूले आफूलाई बुझाउनु बुझाउने गाह्रो भइरहेको थियो कि तैँले बिहे गरिसकेस है भनेर बुझाउने गाह्रो भइरहेको यस्तो अचम्म कि अनि त्यसपछि अर्को गाह्रो कुरा भनेको चाहिँ समाजले लास्टै धेरै गाह्रो गऱ्यो कि अरू कसैले नि गरेन जस्तो कि लाइक अब फलानुले आएर भोलिको दिनमा तँलाई केही गर्ला फलानुले आएर भोलिको दिनमा तेरो परिवारलाई केही गर्ला होइन फलानुले आएर फलानुले आएर भोलिको दिनमा तेरो बहिनीलाई पनि केही गर्ला तेरो पनि दिदी बहिनी छ याद गर है याद गर भनेर डर तरास चाहिँ मेरो फ्यामिलीलाई र अनि मलाई चाहिँ एकदम धेरै नै दियो अनि प्लस इभन उसलाई हामी टुटिसकेको थियौँ कि दाइ यस्तै भएको थियौँ कि दुब्लाएर यो त भर्खर अब हालेको ज्यान हो किन लाइक आफ्नै मान्छेहरू पनि त्यस्ता थिए कि दाइ जति बेला होइन एकदम धेरै कि लाइक अब एकअर्कालाई बुझ्दै थियौँ होइन हामीले एकअर्कालाई सम्झिँदैथ्यौँ हामीलाई लाग्थ्यो हामी बाइ हामी दुईजना बाहेक बेस्ट अरू कोही पनि होइन जस्तो लाग्थ्यो नि त त्यही भएर हामीलाई हामी नै बेस्ट लाग्थ्यो कि अरू दुनियाँले जेसुकै भनौँ बाल मतलब थिएन नि त हामीलाई होइन अनि त्यो सिचुएसनमा चाहिँ अरू मान्छेहरू खुट्टा तान् तान्ने मान्छेहरू आउँछ नि कि लाइक अब हुन्छ नि त डर त के फोकटको डर तरास के ऊ मान्छेले त्यस्तो गर्छ या गर्दैन त्यो उसलाई थाहा छैन उनीहरूलाई पनि थाहा छैन फोकटको हामीलाई चाहिँ दबाउन खोजिने खुट्टा तान्न खोजिने कसरी हुन्छ यिनीहरूको टुटाउन खोजिने त्यस्तो टाइपको कि एकदम धेरै गर्ने कि टुटाउन खोजे समाजले धेरै एकदम धेरै दाई आफ्नै मान्छेहरूले तेरो छोराले आमालाई सुन्दा है दाई तेरो छोराले है यस्तो यस्तो छो केटीहरू लिएर आएको छ भोलिको दिनमा हेर तेरो घर परिवार कहाँ पुग्छ र तेरो जग्गा जमिन कहाँ पुग्छ भन्ने सुधा पनि भयो कि आमा बिचरा रोउनुहुन्थ्यो कि मेरो अगाडि तैँले यस्तो यस्तो ल्यास् के गर्छस् भनेर सम्झाउनु हुन्थ्यो कि अप्सन त तँसँग धेरै छ भनेर आमा दिदीहरूले पनि भनेको हो मलाई तर मैले होइन उनी हो म रुन्थेँ क्या दाइ उसले छोड्यो भने उसलाई पाएन भने रुन्थेँ त्यस्तो मान्छे हो क्या म अनि त्यसपछि मैले त्यत्तिकै अब बिए नगरेकै मात्रै चाहिन्छ भन्ने जरुरी छैन नि त उसलाई त यति धेरै माया गरेको इभन उसले सायद उसले जति मलाई त अहिले कसैले पनि बुझ्दैन होला जस्तो लाग्छ मेरो परिवारले पनि बुझ्दैन ए त आजभोलि कस्तो हुन्छ भन्दाखेरि चाहिँ पवित्र हेर्नुपर्छ अरे होइन हजुर कन्या केटी हेर्नुपर्छ अरे होइन अहिले बुझ्ने हेर्नुपर्छ अरे होइन अथवा जागिर गर्ने हेर्नुपर्छ अरे अथवा भन्नु सबै प्रोफाइल भएको हेर्नुपर्छ भन्छन् क्या मालियो चिजहरू हेर्छ र हेर्दैन त एउटा भिडियोमा मेरो बुढीले भनेको थियो कि मैले मेरो बुढीलाई सोधेको थिएँ है बुढी मायामा पैसा इम्पोर्टेन्ट छ र भनेको थिएँ कि मैले मेरो बुढीलाई उसले यस्तो मिठो जवाब दिएको थियो कि जुन कुरा मैले पनि सोचेको थिएन कि मायामा होइन जिन्दगीमा चाहिँ पैसाको इम्पोर्टेन्ट छ भनेर भन्थेँ कि माया भन्ने मा कुरा त यो जुन जागिर जेसुकै जति पनि भन्नु पनि तपाईँले यो सब भनेको छिडिकको हो कि भोलिको दिनमा त्यो हामीले पनि एचिभमेन्ट गर्न सक्छौँ कि होइन अब एक अर्कामा माया छ एक अर्का स्ट्रङ छौँ अर्का बलियो छौँ एकअर्कामाथि विश्वास छ एक एकअर्कामाथि माया छ भनेपछि हामीले त्यो कुरा सजिलै पाउँछौँ कि त्यो ठुलो कुरो होइन त्यो त्यस्तो ते लाग्छ मलाई चाहिँ कति गाह्रो बनायो जब भनौँ न जोसँग चाहिँ जीवन काट्छु अब सानो एजमै होइन माया बस्यो हो, माया गरियो जीवन काट्छु भनेर सोच्नुभयो विवाहमा परिणत भयो त्यो प्रेम अनि त्यो प्रेमबाट फेरि धोका खाइयो त्यसपछि जुन बेला आफन्त चाहिन्छ चा, जुन बेला हाम्रो त्यो समाज चाहिन्छ चा, त्यो समाजले हामीलाई हेला गर्छ क्या धेरै कारणले गर्दा त छुट्यो होला नि होइन तहीँमा केही कमी थियो होला नि त धेरै सुन्नुपर्छ सुन्नु एक सुन्नुपऱ्यो एकदमै धेरै सुन्नु पऱ्यो दाइ अब गल्ती जसको भए पनि जस्तो भए पनि होइन लास्टमा आएर केटी मान्छेले नै हो कि भनाइ खाने भनेको केटा मान्छेलाई कसैले केही पनि भन्दैन घरमै हो बाबुआमाले नै हो भन्ने यो छोरा मान्छे हो नि त त छोरी मान्छे हो भाइ त डुल्छ आउँछ खान्छ त त टाइममा घरमा काम गर्नु पऱ्यो टाइममा बस्नु पऱ्यो केटा मान्छेको पछि लाग्ने भाइले भनेको जस्तो गर्ने भनेर घरमै बाबुआमाले भन्छ नि अरूले नभन्ने कुरै छैन नि त होइन घरको बाबा आमाले त छोरी होस् न छोरा होस् तिम्रो दुईजना बराबर हो भनेर त्यही कुरा सिकाउँदै आए पो आफूबाट लागु भए पो अरूले लागु गर्ने हो त अनि भन्नु पनि के समाजलाई भन्ने दाइ जब त्यस्तै चलिआएको छ पहिल्यैबाट नि त्यही भएर चाहिँ अब कसलाई के भन्ने अब त्यो उमेर पनि गल्ती थियो एउटा जस्तो लाग्छ कि मलाई त्यो उमेर पनि सानो थियो र त्यति बेलाको त्यो माया भनेको त्यो माया होइन कि त्यो भनेको त्यो हुन्छ नि गल्ती नै हो त्यो स्टोरी पनि फेरि मेरो पहिलाको त फेरि एकदम डेन्जर छ क्या त्यो भन्नै न त्यो हामी दुईजना थियौँ नि हामी दुईजना कि भने उसलाई थाहा होला कि भने मलाई थाहा होला क्या त्यो कुरा होइन भने उसको फ्यामिलीलाई पनि थाहा छ त्यो कुराहरू कि हामी कसरी बिहे गरेको थियौँ कसरी म त्यो बन्धनमा बाँधिएको थिएँ भन्ने कुरा होइन त्यो भएर म त्यो कुरा चाहिँ खुलाउन चाहन्न उसको फ्यामिलीलाई मजाले थाहा छ र मलाई थाहा छ त्यो कुराहरू के थियो र कसरी भएको थियो भन्ने कुरा कसरी छुट्यो भन्ने कुरा त्यो भएर चाहिँ माया भनेको के हो थाहा छ त्यो खालको त्यो पहिलाको जुन मेरो बिहे भने त्यो चाहिँ मेरो माया थिएन कि माया भनेको यो हो कि अहिले जस्तो सिचुएसनमा पनि हुन्छ नि आमा छोड्नै सकिन्न क्या दाइ एकैछिनमा डिभोर्स हुन्छ हाम्रो त झगडा परेर छोड्नै सकिन्न कि आमा अलिकति झगडा पऱ्यो होइन एकछिन नबोलेर एक बस्यो त्यसपछि झगडा गरी गरी भयो भने बोल्नै पऱ्यो कि छुट्छु भन्ने त सोचै आउँदैन कि दाइ यो हो नि त माया भनेको आमा त्यो पहिलाको त के हो त्यो माया त्यो माया होइन त्यो गल्ती हो त्यो एउटा गल्ती थियो एउटा जानी नजानी गरेको भुल थियो र भुल पनि कस्तो खालको थियो भनेर खुलाउन नि सकिन्न फेरि डर डर सपना सपना भन्नु एउटा एउटा उहाँलाई थाहा छ मैले सबै भन्दा फरक सब पर्दैन होला धेरै सपना बुनेर विवाह गर्छन् विवाहपछि आकाशवार खसे चाहिरहन्छन् होइन त्यसपछि मन हुँदा एकदम धेरै गाह्रो भइरहेको हुन्छ समाजमा कसरी अनुहार देखाउने होला बाबा मलाई के भन्ने होला यो क्वेसनले चाहिँ एकदम पिरो रहेको हुन्छ र धेरैजना आत्महत्याको कोसिस पनि गरिरहेको mm. हुन्छ होइन यदि तपाईँ त आजको उदाहरण पनि भन्नुभएको छ धेरै महिलाको लागि mm. होइन इफ मिल्छ भने चाहिँ खुलाउन मिल्छ भने यदि कसैको म म जहिले पनि के भन्छु भन्दाखेरि चाहिँ मेरो इन्टरभ्यू हेरेर कति धेरै भ्युर्स आउँछ मलाई त्यो मतलब कहिले गर्दिनँ म होइन यदि मेरो इन्टरभ्यू हेरेको एकजनाले पनि केही प्रेरणा पाएर म पनि मेरो लाइफमा यस्तो गर्न सक्छु है भन्ने प्रेरणा पायो भने म मा सक्सेस मान्छु कि आफै चाहिँ हजुर इफ मिल्छ भने चाहिँ खुलाउन प्लिज मिल्दैन भने चाहिँ नो छैन यस्तो म त्यो सबै कुरा त भन्दैन त्यसरी होइन तर के भन्छु भने चाहिँ केटी मान्छे हुन्छ नि हामी अब कसैले आफूमा केही गलत गर्यो भने त्यो कुरालाई एकदम धेरै सहने र दबाउने नै कोसिस गर्छौँ कि त्यो चाहिँ एकदम धेरै गलत हो कि होइन जे हुन्छ नि जे हुन्छ भन्दिने कि ए बेजेत भयो होला बाउमाको नाक कट्टे कटिन्छ जे कट्टे कटिन्छ आफ्नो लागि चाहिँ लड्नुपर्छ कि होइन आफूमा केही गलत भएछ भनेपछि तँलाई गलत भयो बिचारा ल त अगाडि बढ्न त कसैले नि भन्दैन कि त्यो कुरा मलाई यो भयो म नै हो लड्नुपर्ने मेरो लागि भनेर अगाडि बढ्यो भने नि बरू सक्सेस मिल्छ कि हो त्यो भएर त्यो सिचुएसनमा पनि म दबिएको हो कि ममा पनि त्यस्तै गलत कुराहरू भएँ कि होइन म त्यस्तरी खुलाएर त भन्दैन तर गलत भए थियो त्यही गलतलाई सुधार्नुको लागि नै अँ यस्तो भयो उस्तो भयो ल मैले चाहिँ बे गर्नुपर्छ अब यस्तो भयो अब सबैलाई हुन्छ नि त्यो खालको डरले गर्दा चाहिँ म बाँधेको थिएँ कि त्यो सम्बन्धमा तर त्यो हुँदो रहेन सरो गलत छ भने कुनै कोही मान्छेले माया गर्छ भने कसैले नि उसको गलत चाहँदैन कि होइन उसलाई दुःखी देख्न कसैले नि सक्दैन मैले यो गर्दा उसलाई चोट पर्ला उसलाई नराम्रो होला मैले यो किन गर्ने माया गरेछु छु भने त उसको कम्फोर्टेबल उसलाई के कुरा छ त्यो कुरा हो नि त मान्छेले चाहने भनेको तर त्यो चाहन्न भने चाहिँ होइन उसँग यस्तो भयो उस्तो भयो ल मैले चाहिँ बिहे गर्नुपर्छ अब खुसी भइन्छ त्यो सपना देखेर जब केटी मान्छे अगाडि बढ्छ नि रिलेसनमा कसम भनेको दाइ त्यो कहिले नि हुँदैन क्या त्यो रिलेसन सक्सेस हुँदैन धोका एक न एकदम मिल्छ मिल्छ कि जो मान्छेले पहिला बुझ्दैन बिहेपछि कसरी बुझ्छ होइन हो त्यस्तै नै मेरो रिलेसनलाई पनि भएको थियो कि त्यो भएर मैले चाहिँ अब यस्तो भयो ल म बे गर्नु पर्छ मेरो नाम रहन्छ मेरो इज्जत रहन्छ पछि होला नि त राम्रो कुराहरू भन्दै धेरै धेरै सहे धेरै अगाडि बढेँ तर हुँदो रहेन नराम्रो मान्छे दे, नराम्रो नै हुन्छ पछिसम्म मरुन्जेलसम्म राम्रो मान्छे राम्रो नै हुन्छ मेरो बुढो राम्रो मान्छे ठुलो <laughs> हिम्मत है होइन एक त समाजले सबैजनाले भोलि तल नराम्रो हुन्छ भन्दा भन्दै हजुर होइन विवाहित हो भन्दा भन्दै होइन अप्नाउन सक्नु चाहिँ यो ठुलो हिम्मत मान्नुपर्छ यसलाई हजुर मा अरूले भन्नुहुन्छ बट मलाई त त्यति खासै लाग्दैन मलाई चाहिँ दुईजनाको मन मिल्नु चाहिँ ठुलो कुरा जस्तो लाग्छ यदि दुईजनाको मन मिल्यो भने जतिसुकै मान्छे आए पनि के त लड्न सकिँदो रहेछ कि हामी दुईजना मर्दिने भनेको थिएँ यदि भोलिको दिनमा केही पनि गाह्रो पऱ्यो भने हामीले सुसाइडको सम्मको सोचिसकेको थियो कि त्यस्तो दिन पनि आएको थियो र एकदम गाह्रो म हुँदा भने नि आफ्नै मान्छे थिएँ कि जब हुन्छ नि त डढेलो लगाउने मेरो त छैन त्यो गाउँमा मेरो कोही पनि छैन आफ्नो मान्छे म मात्रै हो मेरो फ्यामिली र म मात्रै छ होइन यो आफ्नो भनेको चाहिँ मेरो बुढीको आफ्नो मान्छेहरू हुनुहुन्छ कि अब यो कुरालाई अब कसरी भनौँ अब एकदम धेरै गाह्रो बनाइदिएको थियो कि त्यो सिचुएसन हुन्छ नि आफ्नो साथीभाइले सुधा हुन्छ नि एकदम ठु सानो सानो कुराहरू गाउँ एक फैलिने क्या दा त तत्तल यस्तो भन्यो त तत्तलाई यस्तो भन्यो सुन्दा सुन्दा इरिटेट भइसकेको थियो कि दा हामी उसले आएर त्यस्तो गर्ने हो कि गर्ने उसलाई उसलाई सुधा थाहा छैन मैले यस्तो गर्छु भनेर उसलाई सुधा थाहा छैन कि तर गाउँको त्यो पुरा गाउँको त नबनाउँदा होइन पुरा गाउँ समाजै त्यस्तो त नबनाउँ सम मान्छेहरू सम पिपुलहरू चाहिँ त्यस्तो के पुरा इरिटेटै गरिदिइसकेको थियो कि मेरो पुरा परिवारलाई पागल बनाइदिइसकेको थियो कि के कस्ता कठिनाइहरू भोग्नु पर्यो त एकअर्का एक हुनको लागि चाहिँ दुईजना चाहिँ लास्टै धेरै अब स्पेसल त अब हामीले अब पैसाको कुराले धेरै चोट खायौँ त होइन लाइफमा किनकि धेरै गाह्रो भएको थियो पैसाको सिचुएसनले अनि पछि एउटा यस्तो सिचुएसन आयो जसले गर्दा फ्यामिलीको कुराले पनि एकदम धेरै पछि पऱ्यौँ कि हामी फ्यामिलीबाट पनि अब टाढ्यौँ एक समयमा अनि गाउँ समाजबाट त पहिलेबाट टाढिएको थियौँ पहिलेबाट नराम्रो दृष्टिकोणले हेर्ने हेर्ने गर्थ्यौँ नि गर त हामीलाई होइन त्यो अनुसारले त गाउँ समाजबाट पहिले टाढिएको तर पैसाले अनि मायाले त कहिल्यै पनि केही पनि त्यस्तो गाह्रो केही पनि भएन त होइन हामी दुईजना यति धेरै माया थियो कि अब झगडा त अति नै पर्छ कि दा अब परे पनि तल त्यसलाई छोड नछोड्यो भने चाहिँ त्यो साँचो माया हो जस्तो लाग्छ मलाई तर त्यही पैसा अनि अलिकति फ्यामिली फ्यामिलीसँग मनमुटा हुँदाखेरि चाहिँ एकदम धेरै मन दुख्यो त्यो फ्यामिलीबाट टाढा हुनु पऱ्यो भन्नुभएको थियो कारण चाहिँ के थियो कारण यही अब लाइक अब मैले अब जब गर्थेँ त है एक ठाउँमा अब त्यहाँ चाहिँ पचास हजारको स्यालेरी थियो होइन अनि अब त्यहाँ जब गर्दाखेरि चाहिँ के भयो भनेपछि अब जब छोडेँ मैले मलाई पनि के अरे लाइफमा केही गर्नु थियो नि त केही एचिभमेन्ट गर्नु थियो अब फ्यामिलीको त्यो क्षमता थिएन कि मलाई विदेश पठाउन सकोस् म फ्यामिलीमा इन्डिपेन्डेन्ट भएर त बस्न सक्दिनँ होइन मैले पनि लाइफमा केही गर्नुपर्छ है केही हिँड्नुपर्छ है भन्दाखेरि यही युट्युबमा लाग्दाखेरि हो फ्यामिलीसँग चाहिँ मनमुटाप भएको भनौँ फ्यामिलीदेखि टाढा हुनु परेको फ्यामिलीले बुझ्नु भएन अब अब बुझिराख्नु भएको छ पैसा कमाउँथेन घरै बस्थेँ अनि त्यसपछि यस्तो सिचुएसन आएको थियो त खाना खानाको खाना खानाको लागि चामल सुधा थिएन कि एकजना फुपू हुनुहुन्छ उहाँको चा घरबाट चामल ल्याएर आएको कि दुई बुढाबुढीले त्यस्तो दुई दिनसम्म भोकै बसेको क्या हामीबुढी चासो बनाएर खायौँ है अनि फुपू चाहिँ हुनुहुन्छ चा एकजना मेरो अनि उहाँ फुपूले हामीलाई यति धेरै हेल्प गर्नुमा चाहिँ कस्तो भनेको कि एक टाइममा त हाम्रो साथमा कोही पनि थिएन कि कोही पनि थिएन कि सरी मैले कुरा मैले धेरैचोटि भन्ने गर्छु भिडियोमा होइन अब त्यो हाम्रो एकजना भगवान् हुनुहुन्छ भन्छु नि उहाँ फुपूहरूलाई हो कि सरी एकदम धेरै गाह्रो भएको थियो त त्यो सरी बियो भोकै पनि बस्नु पऱ्यो है हजुर दा <laughs> <laughs> एक हुनलाई <laughs> एक भइसकेपछि घरमा बस्ने बेलामा पैसा ना नि त नै अब मलाई डर मलाई ऊ त्यो नराम्रो चाहिँ फ्यामिली गाउँ समाजले नराम्रो गर्यो भन्ने कुरामा कुनै पनि नराम्रो लाग्थेन बस यति हो कि अब परिवारले बुझ्नु भएन नि त त्यो सिचुएसनमा परिवारले नबुझ्दाखेरि चाहिँ अलिकति नराम्रो लाग्थ्यो अब अहिले चाहिँ बुझ्दै हुनुहुन्छ ठिक छ अहिले स्टेबल भइरहेको छ तर त्यति बेला चाहिँ किन होला मैले पनि त केही गर्न खोजिरहेको छु होइन उहाँहरूले यदि मलाई केही पनि न केही व्यवसाय थापिदिन सक्नुहुन्छ न के गर्नु म त उहाँहरूको छोरा हो नि त होइन यदि केही पनि गरिदिन सक्नुहुन्न भनेपछि अब मैले अर्काको छोरीले ल्याएर आएको छु नि त मैले त केही न केही त गर्नुपऱ्यो नि त म इन्डिया धाएर अरूको भाँडा धोएर त कहिलेसम्म चल्छ त होइन केही न केही नयाँ त गर्नुपऱ्यो नि त भोलिको दिनमा मेरो छोरालाई पनि त्यही बाटो मात्रै हिँडाउनु भएन नि त मेरो छोरालाई केही नयाँ देखाउनु पऱ्यो होइन त्यो हिसाबले चाहिँ मैले त्यस्तो सोचिरहेको थिएँ तर फ्यामिलीले चाहिँ गर्न सक्नुभएको थिएन ठिक छ फ्यामिलीले गर्न सक्नु भएन तर दुई वचन मिठो बोली वचन गरे पनि धेरै हुन्छ क्या त आफू केही कुरामा लडिरहेको छ एक्लै लडिराख्नुपर्छ नि त यो समाज कस्तो छ यो ठाउँ कस्तो छ होइन एक्लै लड्दाखेरि कति गाह्रो हुन्छ नि त त्यही भएर अब फ्यामिलीले त्यति बेला बुझ्नु भएको थिएन अब बिस्तारै बुझ्दै हुनुहुन्छ ल है त छोरा बुहारी ठिक ठाउँमा रहेछ अलि राम्रो काम गर्दै रहेछ दुई चार पैसा आएको छ भाइलाई सन्चो गरिरहेको छ आमालाई सन्चो गरिरहेको छ घरमा तेल नुनको खर्च त्यो छैन टेन्सन छैन भनेर चाहिँ बुझ्दै हुनुहुन्छ पहिला त एक समय यस्तो आयो बुढी विचार है म एडिटिङ गरेर रातभरि एडिटिङ गरेर बस्थेँ क्या दा है एडिटिङ गरेर बसिरहेको हुन्थ्यो अन्त पछि बुढी बिहान बिहान आउने क्या बेबी बेबी भनेर उठाउने कि मलाई अनि के भयो भनेर भने म फेरि एकदम निन्द्रामा हुन्थ्यो नि त अब राति चार पाँच बजीसम्म सुत् सुत्थेन कि त एडिटिङ गरेर बस्थेँ किनकि त्यति बेला एकदम प्रेसर लिएर काम गर्थेँ कि मैले एउटा भिडियो नौ दस घन्टा लगाएर गर्छु कि त मैले किनकि त्यसमा म्युजिक पनि त्यही अनुसारले हरेक कुराहरू त्यही अनुसारले गर्छु नि त अनि मलाई त्यो भएन भने पर्फेक्ट भएन भने बरू म हाल्दै हाल्दैन कि लाइक अब यहाँ आउनु पनि अलिकति अलिकति पर्फेक्ट हुन मन लाग्यो कि त त्यही भएर तपाईँको टाइम लस गरेँ मैले होइन त्यही भएर त्यस्तो हुन्थ्यो त्यो समयमा चाहिँ त के भयो भनेपछि बुढीले एभ्री टाइम आएर उठाउने कि एभ्री टाइम आएर उठाउने बिहान बिहान उठाउने कहिले तेल छैन भन्ने कहिले नुन छैन भन्ने कहिले के भन्ने कहिले के भन्ने कि एकदम झोली तरकारी खानुपर्ने कि त्यो पानी मात्रै भएको कि त्यस्तो खाएर पनि बसेको छौँ कि दा कतिसम्म पिर पर्छ होला आफूसित पकेटमा एक रुपियाँ छैन भर्खर सिँढी चढ्दै थियौँ कि दा यस्तो गाह्रो सहारा चाहिने बेला सहारा पाउँदैन हजुर लास्ट त्यही त्यही फ्यामिलीको पनि पाएन नि त त्यति बेलामा चाहिँ एकदम धेरै गाह्रो लाग्छ त्यही भएर चाहिँ भगवान् भनेर चाहिँ मैले हुन्छ एउटा जन्म दिने भगवान् हुन्छ होइन बुवा आमा पनि भगवान् नै हो त्यस्तो नराम्रो त भन्नु हुँदैन बट अर्को भनेको चाहिँ हामीलाई त्यो त्यो ठाउँमा चाहिँ त्यति बेला साथ दिनु पनि उहाँहरू पनि भगवान् हो कि हाम्रो लागि सायद फुक्कु हुनुहुन्थेन भने सायद यो ठाउँसम्म पुगिन्थेन पनि होला है होइन त किनकि हामी विदेश जानको लागि पनि उहाँहरूले धेरै हेल्प गर्नुभएको छ इभन युट्युबमा पनि लाग तिमीहरू गर्न सक्छौ भनेर चाहिँ हामी हिम्मतै टुटाएर त्यही त्यही घरमा हो कि दा हामीले आफ्नो दुःख पोख्ने भनेको अनि त्यो घरमा चाहिँ दुःख पोख्यौँ भने चाहिँ हामीलाई अलिकति रिलिफ मिल्छ अनि मामा र फुपूले चाहिँ एकदम धेरै मोटिभेट गर्नुहुन्छ कि गणेश सर हजुर के गर्नुहुन्थ्यो पहिला तपाईँ म म त दा अब के भन्ने अब त्यस्तो जबसप गर्थेँ यतातिर पनि काठमाडौँतिर पनि जब गरेँ इन्डिया पनि गएँ के म सब गर्नुहुन्थ्यो होटलमा गए गाडीमा सरले यति धेरै माया पाउँछ भनेर सोच्नु भएको थियो तपाईँले सोचेको थिएन कसरी पाउनुभयो जस्तो लाग्छ माया दिदीले गर्दा दिदी भेनाजु जिन्दगीमा केही कुरा गल्ती गरेको जस्तो महसुस हुन्छ आफैलाई मैले यस्तो गल्ती चाहिँ किन गरेको जस्तो महसुस हुन्छ हल्का फुल्का अलिअलि हुन्छ जस्तै के कुरामा हुन्छ पहिला अब पहिलाको टाइममा होइन अब बुझेन नि त पढ्ने लेख्ने टाइममा बुझेन अब अगाडि पछाडि कोही नभएर पनि भयो नि त त्यतिखेर त अगाडि पछाडि कोही थिएन अब घरमा अब त्यस्तै त्यो छ हाम्रो पनि अनि त्यही हो अनि आफ्नो हिसाबले अब घरदेखि पैसा चोरेर भाग दिने खाइदिने साथीभाइहरूसँग लाग्ने हुने नहुने खाने हुने नहुने गर्ने अनि त्यस्तै लडा झगडा त्यस्तै <laughs> गल्ती गरे जस्तो महसुस हुन्छ आजबो त्यो टाइममा होइन अलिकति राम्रोसँग नपढेको भए पनि होइन एक त पढेको छैन त्यसमा त एकदम रिग्रेट भइरहेछ अँ त्यसमा त ते रिग्रेट भएको छ तर पनि होइन अलिकति समयमा अलिकति कुनै राम्रो बाटोमा लाग्दै भए त कुनै कामसाम सिक्यो भए तापनि धेरै हुन्थ्यो जस्तो लाग्छ क्या आजभोलि अहिले आएर चाहिँ सो अब त्यो बाटोमा लागिन्न होला नि है जुन बाटोमा पहिला लागियो जे गरियो त्यो त गरिन्न होला अब त बुझ्ने भयो नि त अँ अब चाहिँ लागिँदैन अब चाहिँ त्यो बाटोदेखि चाहिँ टाढा बसिरहेको छ अझै भर्खर डेढ दुई वर्ष भयो सुध्रिन लाग्यो भेनाजु घरमा बसिरहेको छु अनि त्यो सेन्टरमा बसेँ सेन्टरमा नौ दस महिना सेन्टरमा बसेर निस्केर आएपछि अनि दिदीबहिनीहरूले राख्नुभएको छ होइन अब बाहिर कोहीसँग हिँड्न पनि दिनु न खान पनि दिनु न खाना मनालाएको चिजहरू ल्याइदिनुहुन्छ कहिलेकाही त रिस उठ्छ होला है किन यिनीहरूले मिल्स दिएन भनेर कहिलेकाहीँ रिस त उठ्छ होइन उठ्नु त अनि फेरि मेरै लागि भनेको भनेर आफूले आफूलाई कन्ट्रोल गरिहाल्छ कि नाइस नाइस त्यही हो कुलतमा लागेर केही हुँदैन नि त हजुर किनभने सबैजनाले भनेको बिगार्दा मात्र खोज्छ सपार्न त कोहीले कोही कोहीले मात्र खोज्छन् त बुझ्नुहुन्छ त मैले भन्दै पर्दैन सधैँ त आज आएर उहाँहरूले गर्दा यो सेटमा बस्न पाउनु भयो नि के भन्नुहुन्छ उहाँहरूलाई के भन्ने अब आफ्नै हुनुहुन्छ अब के भन्ने भन्नु केही पर्दिनुहोस् राम्रोसँग चिन्नुभएको छ चिनाउनु पनि भएको छ मान्छेहरू नयाँ नयाँ मान्छेहरू साथीहरू जहाँ गए पनि सँगै लग्नुहुन्छ खुसी लाग्छ जस काहीँ छुट्याउनु हुन्न कहीँ छुट्याउनु न त त्यस्तै हुन्थ्यो नि त छुट्याउनु हुन्थ्यो होइन दिदी छुट्नुहुन्छ बरु सालै पनि सँगै सो यहाँलाई चाहिँ के लाग्छ जिन्दगीमा के चाहिँ चाहिँ कहिले गल्ती गरेँ जस्तो लाग्छ के कुरा चाहिँ गल्ती गरेँ जस्तो लाग्छ महसुस रिग्रेट हुन्छ के कुरा सम्झ्यो भने अहिले पनि नै मेरो गल्ती भनेको सबैभन्दा लास्ट एन्ड फर्स्ट यहाँलाई चाहिँ मेरो चाहिँ दा मैले सानो हुँदाखेरि चाहिँ चोरीकाण्ड गरेको थिएँ जसले गर्दाखेरि चाहिँ म समाजमा कसैसँग पनि बोल्दैन डर लाग्छ कि मलाई बोल्न म यो होइन कि यीको एटिट्युड आएर बोल् बोल्दैन भन्नेको मतलब यो होइन कि मलाई त्यो चोरी काण्डले गर्दा घरमा म यस्तो फ्यामिलीबाट बिलोङ गर्छु त जुन फ्यामिलीमा रात दिन टचर हुन्छ कि मेरो बुवा एल्कोहलिक हुनुहुन्छ नि त भन्न त हुँदैन यस्तो कुराहरू होइन तर एल्कोहलिक हुनुहुन्छ नि त जसले गर्दा मेरो मम्मी मेरो दिदी अनि म रात दिन फ्रस्टेड टचरै टचर सहेर बसेको कि त्यो डरमा हुर्केको कि हामी अनि जब मैले काण्ड गरेँ जब समाज खेऱ्यो नि ठुलो समाज खेऱ्यो नि त्यसपछि मलाई यति डर लाग्यो नि त त्यसपछि म आफ्नो समाजसँग पनि बोल्न डर लाग्छ कि आफ्नो यस्तो मान्छे हो म मा तपाईँसँग अहिले बोलेँ नि त हो यस्तै हो कि म सबसँग हाँसेर खुलेर बोल्ने मान्छे हो कि मा। मा के मा। मा के। हो, हुँ। हुँ। म होइन यस्तो मान्छे म एक्कासी गुमनाम भइदिएँ म भित्र कोठामा बन्द भएर बसिदिएँ जब चोरी चोरीकाण्ड भयो बुवाले बिस हजार तिर्नुभयो कि त्यति बेला एउटा खसी थियो चोरी चोरीकाण्ड भनेको तपाईँले चोर्नुभएको मैले मोबाइल फोन चोरेको थिएँ सानो उमेरमा हजुर मैले मोबाइल फोनहरू चोरेको थिएँ त्यति बेलामा अनि त्यस्तो चोरी चोरीकाण्ड हुँदाखेरि चाहिँ पुरा समाज खेऱ्यो नि त मेरो आमा र मेरो बुवालाई चाहिँ छेछेर धुरधुर भयो नि त त्यसपछि बुवाले रात दिन त्यो कुरा सुनाउने अनि त्यसपछि सायद अब त्यो फ्यामिली हुन्थ्यो भने चाहिँ ल ठिक छ नि त तैँले एउटा गल्ती गरिहालिस् अब अब तैँले अगाडि केही न केही गर्छस् भने ल हिँड अगाडि बढ जस्तो गणेशहरूलाई अहिले हामीले गरिरहेको छौँ नि त तैँले अगाडि बढ्नुपर्छ केही गर्नुपर्छ भनेको भए त मलाई अझै धेरै हौसला आउँथ्यो र म फ्यामिलीको साथमा भएर हिँड्थेँ नि त मलाई चाहिँ डर दिए देखाइयो कि तैँले गरिस् त गरिस् त्यस्तो टाइपको मेरो चाहिँ सबैभन्दा ठुलो गल्ती भनेको चाहिँ यही जस्तो लाग्छ त मैले चाहिँ लाइफमा चोरीकाण्डले गर्दा मेरो समाज गुमाएको छु पहिलो कुरो किनकि म समाजमा यति धेरै खुलेर हाँस्ने हाँसेर बोल्ने मान्छे म समाजसँग बोल्न डर लाग्छ अनि त्यसपछि त्यही हो यही नै हो चोरी पोल है अहिले पनि साथीभाइ पनि गुमाए काण्डले गर्दा साथीभाइ मैले जबदेखि चोरी काण्ड भयो मेरो एकजना पनि केटा साथी छैन दा भन्दा लाज होला होइन अब साथीभाइ त किन नहुनु बनाउनु पर्छ नि चोरी काण्ड त्यो चोर्नु पर्ने बाध्यता चाहिँ किन आयो र हुन्छ नि त अब केटाकेटीको बेलामा ल है लगभग त्यही नौ दस वर्षको उमेरमा होला दा र त्यो त त्यो बेलाको लागि त लाइक गरेको अनसान अब बुझ्नेलाई हो हाम्रो फ्यामिलीले चाहिँ त्यो कुरालाई बिग इस्यु बनायो प्लस समाजले पनि त्यो कुरालाई बिग इस्यु बनायो नि त अब कोही पनि मान्छे नयाँ आयो भने मसँग कोही पनि मान्छे नयाँ भयो भने सायद त्यो मान्छेलाई पनि मेरो पास्टको बारेमा भनिदिन्छ कि भन्ने डर हुने त्यही भएर पनि मलाई त्यही डर मलाई डर मला मला लाग्यो नै अहिले त मैले जबदेखि मैले अस्ति नै त्यो बुवाको कुरामा चाहिँ खुलेर भने त त्यति बेलाको कुरा मैले साथीभाइ नबनाउनुको मेन रिजन के मेरो साथीभाइलाई यो कुरा थाहा पाएर मसँग त्यो व्यवहारले त्यो सङ्ख्यात्मक नजरले हेर्छ कि भन्ने डर हुने त्यही भएर साथीभाइ त्यस्तरी बनाएन अनि पहिला चाहिँ डर लाग्यो अब चाहिँ मैले जियो एक्सेप्ट गऱ्यो भने चाहिँ डर लाग्दो रहन्छ मेरो लाइफको सबभन्दा ठुलो गल्ती गरेँ सम्झ्यो भने चाहिँ मन भावुक हुन्छ बनाउँछ त्यो हामी दुवैजना सँगै हुने बेलाको कोसिस थियो नि त्योवाला पल चाहिँ हामी रुममा बसेको थियौँ कि घरमा नआएर लुकेर अनि टाढा थियौँ होइन टाढा हुने बेलामा अब उसलाई पनि डर हुने कि मलाई कसैले उबाट टाढा लग्ने हो कि भनेर मलाई पनि त्यस्तै डर हुने कि फेरि हामी त फेरि पहिल्यैदेखि सानोदेखिको साथी हो नि फेरि हामी दुवैजना अनि डर हुने होइन अनि एक टाइममा यस्तो भयो कि अब हामी टाढा बसेर हुँदैन है सँगै बस्नपर्छ जे भए पनि भन्ने भएन त्यसपछि रुममा बस्न लायौँ कि हामी रुममा बसेपछिको त्यो दिनहरू थियो नि आमामा पुरै कालो दिन मात्रै थियो कि दाइ रुममा बसेर भन्नु भन्यौँ कि हामीले हामी दुबैजना सँगै भएपछि राम्रो दिन आउँछ होला भनेर बसेको नि त हामी त झन् सँगै हुनु नै झन् सबैभन्दा लाइफको यति डर लाग्दो पल थियो कि सँगै हुनु भनेको किन डर लाग्दो पल चाहिँ अब बस्ने बेला त्यो कुरा चाहिँ म भन्छु त सरी किनकि मैले हजुरलाई पहिले पनि भने होइन म एग्रेसिभ छु त्यो एकदम धेरै रिसार्च हु नि त त्यो कुराले गर्दा चाहिँ एकदम धेरै झगडा पर्ने कि लाइक पहिला म शङ्खा पनि धेरै गर्थेँ कि होइन अनि शङ्खा त्यस्तो नजरले होइन कि उसलाई पनि मबाट खोसेर लगिदिन्छ कि मैले धेरै साथीभाइ बनाएदा होइन अनि अब अब भन्न त नहुने धेरै साथीभाइ बनाए धेरै साथीभाइ मबाट टाडिएँ कि आफै अनि ऊ पनि मबाट टाढिन्छ कि भनेर उसँग म चाहिँ झगडा गर्ने कि एकदम के म डर लाग्ने कि ऊ मबाट गइहाल्छ कि उसलाई मबाट कसैले खोसेर लगिहाल्छ कि भनेर उसलाई मैले कहीँ जाँदा पनि ढोका लगाएर जाने कि त त्यस्तो के ए हुन्छ नि त साइको टाइपको के त्यस्तो एकदम हजुर म कलेज पढ्थेँ नि त स्कुल पढ्थेँ नि त बाह्र क्लास पढ्थेँ त्यति बेला भा� ढोकासोका लगाएर जान्थेँ कि म ऊ फेरि बिन्दास भएर बस्थेँ कि यति डरलाग्दो पलहरू देखाएको छु मैले अनि इभन हामी दुईजना एकदम धेरै झगडा त्यो कारणले गर्दा चाहिँ हामी एकपल्ट छुटेको मान्छे त त्यस्तो छुटेको थियो हजुर लास्टै झगडा पर्ने कि लाइक अब म साइको भइसकेको थिएँ कि कोही पनि छैन बोल्ने होइन लाइक अब त घर परिवार हुनुहुन्छ सबै हुनुहुन्छ बन्दे कोठामा दुईजना मात्रै बस्नु पनि गाह्रो हुँदो रहेछ यता एकदम धेरै गाह्रो अब कोहीसँग बोल्न पाए पो अर्को थर्ड अप्सन भए पो बोल्ने होइन दुईजनाको मुख हेरेको छ दुईजना बसेको छ अनि उसले उसलाई शङ्का गरेको छ उसले उसलाई शङ्खा गरेको छ होइन झगडा परेको छ उसले त त्यति शङ्खा गर्थेन त बट झगडा गर्ने भनेको म हो कि एकदम बढी झगडा गर्ने त्यही भएर उसले मलाई जसरी बुझेको छ नि सायद यो संसारमै कोही छैन होला कि मलाई यसरी बुझ्ने त्यही भएर ऊ मेरो लागि लाखौँमा बेच्छ कि त छुटिएको फेरि कसरी झुटियो त फेरि त्यो चाहिँ झगडा धेरै नै पर्ने होइन अनि सिचुएसन पनि त्यस्तै कि फेरि पैसा नहुने खानको लागि अनि अब बाहिरबाट नि त्यस्तै कुरा गरिदिने अरूहरूले सुनाउने अनि जसलाई चाहिँ साथी भनेर विश्वास गरेर सबै कुरा सेयर गर्थ्यौँ उसले झन् बाहिर गएर हाम्रो रुमको कुराहरू भनिदिने खुलाइदिने छन् हामी त लुकेर बसेको थियौँ नि सबैसँग बाहिर खुलेर रा नि कहाँ हिँड्थ्यौँ त नि हामी साँझमा रातिमा होइन राति भरिसक्यो भने मास्कहरू लगाएर म केटा टोपी लगाएर कपाल लुकाएर होइन अनि लुगाहरू उसको लगाएर केटा भनेर हिँड्न पर्थ्यो कि बाहिर अनि त्यस्तो सिचुएसन थियो अनि कसरी चाहिँ झगडा नपर्नु दुईजनामा रुममा बसे पनि मजाले फ्रिडमका साथमा होइन त्यसरी बस्न पाए पो लाइफ हुन्छ नि त त्यो त्यसरी बसिरह अनि त्यो के मजा आयो त लाइफको त्यो कारणले गर्दा धेरै नै झगडा पर्ने है आमा अनि सहनै नसक्ने भयो कि अनि बाहिरबाट पनि त्यस्तै आउने आफ्नो मान्छेले पनि त्यस्तै फोन गरेर था थर्काउने डराउनु दिने अनि साथीले पनि त्यस्तै भनिदिने तिमी मलाई त बाहिर खोजेछ तेरो अङ्कलहरू को कोले भनेर भन्ने नि साथीले अनि तेरो आफ्नो मान्छेले खोजेछ तिमी मलाई थाहा पायो भने त काट दिन्छु बरू भनेर भनेछ भनेर भनिदिन्छ होइन अनि त्यस्तो त्यस्तो कुराहरू सुनाइदिने ल अब हुन्न बरु मैले गर्दा नि अब उसको लाइफ झन् अब त्यस्तै हुन हुनलायो होइन ऊ त भर्खरको केटा हो म पो म्यारिड गरिसकेको मान्छे हो उसको त फ्यामिली छ बुवा आमा छ मेरो कोही छैन दिदी छ एउटा होइन यस्तो भइसक्यो मैले गर्दा उसलाई नि किन नराम्रो बनाउने चक्रा पनि यति धेरै पर्छ अनि एकअर्कालाई बुझौँला भनेर पो बसेको बरु म नै यहाँबाट निस्किँदा बेस्ट हुन्छ जस्तो लाग्यो होइन त्यसपछि उहाँ चाहिँ सुतेको बेलामा अनि त्यसपछि म चाहिँ निस्केको त्यहाँबाट नहनेर निस्केको अनि त्यसपछि त म साइक भएको अनि उहाँले चाहिँ खोजेको रहेछ होइन अनि म चाहिँ घरमा गइसकेको थिएँ खोजेर रोएर रुममा है अनि रोएर मलाई नि कति धेरै म्यासेज गरेको हेर्दा नि हेरेको थिएन क्या मैले म अब जान्न उसँग भनेर अनि त्यसपछि त रुममा पुरै हात काटेर है हात काटेर जुन्लिन खोजेर अनि त्यसपछि त अनि ब्लडै ब्लड भएछ खुन ऊभरि रुमभरि त्यसपछि उसले उहाल्छ अनि आफ्नो दिदलाई बोलाउनु भयो उहाँ रुममा गइसकेपछि फेरि उहाँ मलाई लिन गएको घरमा त्यति बेला सायद एनर्जी पनि थिएन होला दा है मिठो मसिनो खाना पनि सकिन्थेन होला हल्का काट्दा पनि त्यो ब्लड देखेर म बिहोष भइदिएर गेँ कस्तो अचम्म होला हेर्नु न त्यति बेला सायद शक्ति एनर्जी हुन्थ्यो भने होइन सायद त्यस्तो हुन्थेन होला त्यस्तो भएर म एकछिन साँझ उसले मलाई छोडिसकेपछि म साँझ पाँच बजे जागेको के दुई बजे त्यस्तो गरेको मान्छे पाँच बजे जागेर अनि दिदीलाई रुँदै फोन गरेँ दिदी यस्तो भयो उस्तो भयो अनि मलाई यस्तो यस्तो भयो टिका उसको नाम त टिका हो नि त टिकाले मलाई छाड्यो अनि जाम लिन भनेर म त रुँदै बोलाएको दिदीलाई दिदी बिचरा चप्पल समातेर दगुर्दै अटो पठाऊ त्यति बेलामा नि त्यो बेलाको हाम्रो स्टोरी लकडाउनमा कसरी बस्यो होला त्यसरी चप्पलसित दगुड्दै आएको कि दिदी म त रुँदै दिदी पछाडि बसेको छ पछाडि मान्छेहरू अरू मान्छेहरू बसेको छ म त रुन डर लाज मान्दैन कि दा जे छ फिलिङ्स अब चिचाउन मनलाई चिच्याइदिन्छु हाँस्न मन हाँस दिन्छु मेरो त त्यो फिलिङ्स कुटेर निक्लियो कि बाहिर अब ऊ म टाढा गयो भनेर त मेरो त मनमुटै चुट्या जस्तो हुने कि छोरा मान्छे त रुँदैन अरे नि त दा भन्ने कुरो हो त्यो भन्ने कुरो मात्रै हो कस्तो मान्छेले कुर हुँदैन हरेक मान्छेहरू हुन्छ नि देखाउन पो हुँदैन र होइन त्यो त समाजले एउटा ट्याग दिएको छ नि त त त छोरा होस् रुनुहुन्न भन्ने ट्याग दिएको छ नि त तर रुनुपर्छ त फिलिङ्स आफ्नो सेयर गऱ्यो भने देखायो भने उसले पनि बुझ्छ नि त उसलाई यस्तो भइरहेछ भनेर छोरा मान्छे नरोएर रगटेर बसेर बसिरह्यो भने सायद रुनैपर्छ भन्ने सा पनि छैन फिलिङ्स भन्न सक्नुपर्ने त्यही नै सबभन्दा ठुलो मलाई त्यो डर थिएन दा लाइक अब उसको पासले के गर्ला कसो गर्ला भने त्यो डर चाहिँ थिएन मलाई चाहिँ ऊबाट टाढा भयो भने चाहिँ म मर्छु जस्तो हुने कि त्यो चाहिँ ऊसँग जसरी हुन्छ क्लोज हुनु छ हुनु छ हुन्छ त रिलेसनमा बसेको यत्रो भइसक्यो होइन हामी भर्खरै बसे जस्तो लाग्छ कि खोइ कुन किन हो सायद यो ट्रु लभ भएर होला भर्खरै बसेको छौँ अझ दिन कति चाँडो गएको भन्ने अझ गर्न लाग्छ नि यहाँमा यत्रो भयो भन्ने लाग्छ अस्ति भर्खर त हामी दुईजनाले हामी दुईजना फेरि एउटै एजको हो कि महिना चाहिँ फरक बाइस वर्षसम्म भनेको होइन अनि यहाँ त पुरै असी साल भइसकेको छ है अनि त्यसपछि त ला हामी त बाइस वर्ष भनेको त यहाँ त पुरै चौबिस वर्ष चौबिस वर्ष पुगिसकेछौँ तिर कि त कति छिटो दिन गइरहेको हामी दुईजना भएदेखि झन् दिन कटेकै थाहा होइन क्या सो गराइसकेको छ के लपरे कि परेन परेथ्यो पर्नु त अब के भने <laughs> <laughs> के भयो त चाहिँ के गर्नु अब मेरो पनि अब फर्स्ट लगै थियो अब के भन् राम्रो थियो तिन चार वर्ष रिलेसनमा बसेको अब के भन्ने किन छोडे जस्तो लाग्छ त्यही त दा अब टाइम दिन नसकेर उसलाई टाइम दिन नसकेर टाइम टाइम दिनु टाइम टाइमै रहेछ अब टाइम दिनु पर्दो रहेछ त्यतिखेर कामदाम त्यस्तै थियो मेरो पनि अनि खाने कामदाम गर्ने हिँड्ने थिएँ सुरु सुरुमा टाइम भयो अब दुई तिन वर्ष अनि त्यही हो कतिको याद आउँछ आउँछ नि याद गऱ्यो या त त्यो गर्नुहुन्छ त त्यसो भए गइरह हुन्छु टाइम टाइममा मिस गरिरहन्छु अब लाग्छ आफ्नै गल्तीले गर्दा छुट्या जस्तो लाग्छ गल्ती त अब मेरो पनि थिएन जस्तो थे लाग्छ होइन उसको पनि थिएन अब त्यही र के हुँदो रहेछ के हुँदो रहेछ कि पछि पछि बिस्तारै परिस्थिति परिस्थिति पनि त्यस्तै हुँदो रहेछ सधैँभरि भाँडा मस्काएर अरू काम गरेर मेरो सन्तानलाई पनि भाँडा मस्काउनु त म दिन्न नि भन्नुभएको थियो हजुर त जस्तो दिन पनि आएको थियो तपाईँको लाइफमा भाँडा मस्काउनु पर्ने आएको थियो नि त मैले इन्डिया गएर कति लगभग एक वर्ष जति नै टोइलेट सफा पनि गरेको छु अनि त्यसपछि गिलासहरू हुन्छ नि त त्यो पनि गएको छु अनि पोछाहरू झाडु साडु पनि लगाएको छु कि त त्यो दिन देखेर चाहिँ यसमा चाहिँ केही रहेनछ केही गर्नु पर्दो रहेछ केही मिहिनेत गर्नुपर्छ भन्ने चाहिँ चा, लागेको कि मलाई मैले यस्तो गरेँ अब मेरो छोराले पनि भोलिको दिनमा यही नै गर्नुपर्छ भन्ने छैन नि त मैले त केही डिफ्रेन्ट त दिन चाहन्छु नि त मैले जस्तो मेरो बुवाले त मलाई केही दिन सक्नु भएन नि त हो जुन आउनु भयो हुर्काउनु भयो सबै कुरा गर्नुभयो त्यो त सबैभन्दा ठुलो कुरो हो होइन तर जुन हुन्छ नि त एउटा सन्तान पाइसकेपछि सन्तानलाई पनि खुसी राख्न सक्नुपर्छ कि सन्तानले भनेको जस्तो बनाउन सक्नुपर्छ कि तर मैले त्यो पाएन कि तर त्यो चिज चाहिँ म मेरो छोराछोरीलाई दिन चाहन्छु कि त्यही भएर अहिले बिहे गरेको यत्रो भयो त्यही भएर छोराछोरी बनाएको छैन कि दा प्लानिङ त होला प्लानिङ छ अलिकति फ्युचर अलिकति राम्रो भयो भने गरिब भएर जन्मिनु एकदम ठुलो पाप हो पाप होइन दा पाप होइन गरिब भएर जन्मिनु पाप होइन गरिब छु भनेर सोचिरहनु पाप हो कि आफू आफूले गर्न सकिन्छ कि म अब भने नि त मलाई खुट्टा तान्ने मान्छे कति थिएँ होइन मलाई रोक्ने मान्छेहरू कति थिए मैले आफ्नो ट्यालेन्टहरू कहीँ न कहीँ कहीँ न कहीँ देखाइरहेँ कि कहीँ न कहीँ हुन्छ नि त केही न केही त होला नि त भन्ने लाग्यो नि त त्यही भएर त्यस्तो आफूले ट्राई गरिराख्नुपर्छ त जस्तै यहाँले अघि नै भन्नुभयो मैले भ्लग पनि हेर्थेँ आफन्त त कोही नभएपछि समाजले पनि हेर्दो रहेछ आमाबाबाको माया पाउनु भएन राम्रोसँग छ पाएन आमाबाबुको माया कस्तो हुन्छ भन्ने त थाहा छैन तर बुवा आमा भन्ने मैले हजुर हजुर आमालाई चाहिँ बुवामा हुन्छ होइन बुवामाले चाहिँ माया धेरै नै गर्नुभयो अब त्यही नै होला आमा बुवाको माया भनेको एक बसन लगाउनु भएन एक थपड हान्नु भएन बरु आफ्नो मम्मी बाबा भएको यदि हान्नुहुन्थ्यो होला गलत गर्दा मम्मी बाबा भनेको अब बाबा चाहिँ अब इन्डियातिर जानुभएको होइन अनि इन्डिया नै हराउनु भयो थाहा छैन कहाँ हुनुहुन्छ भनेर अनि मम्मी चाहिँ मम्मी बाबा त्यस्तै कुरा नमिल्ने मम्मी बाबाले चाहिँ रक्सीहरू खाने त्योबाट छुट्नु भएको पहिले भाइ चाहिँ तिन वर्षको थियो म पाँच वर्ष हुँदाखेरि हामीलाई बाजेवाजेले पालेको कि अनि त्यो भएर चाहिँ अब त्यस्तै छ बाबुआमाको स्टोरी पनि त्यस्तै छ अनि हो यो भएर चाहिँ त एउटा कुरा के छ छैन आमा दुई कोहीले भनेर हुन्छ नि सुन्नुपर्छ नि त्यो भएर चाहिँ मलाई अर्को म्यारिड चाहिँ गर्नु मन थिएन कि मलाई जति गरेँ नि मैले त्यो पहिलो घरबाट नै टिकाउँछु भनेर बसेको थिएँ कि होइन तर एक हातले मात्र ताली बस्दैन नि त जे कुरामा रिलेसन अगाडि बढाउनु पनि दुईजनाको हात हुनुपर्छ नि अनि मैले सकेन कि अनि हार मानेर जेसुकै होस् जेसुकै भनौँ मलाई भनेर मैले अगाडि बढिदिएको हो कि त्यो कुरा सुन्नुपर्छ नि त हामीले सुन्नै पर्छ सुन्नै पर्छ कमजोर कमजोर होइन छोरी मान्छे छोरी मान्छे जस्तो बलियो कोही पनि छैन दाइ हामीले जति भोग्न पर्छ नि त्यो कुरा केटा मान्छेले एक दिन भोगेर देखाओस् त सक्दैन भोग्न छोरी मान्छेले धेरै कुराहरू सबै कुराहरू भोग्न पर्छ कि दाइ

किन खोइकिन एउटा रिस हो कि के हो है थाहा छैन त्यो त किन काट्ने यो छोरी मान्छे किन छोरा मान्छे चाहिँ अब मैले बुढीलाई के खुवाउने के गर्ने कता जाने त्यो टेन्सन हुन्छ प्रेसर हुन्छ नि त छोरी मान्छेमा केही पनि हुन्न ए बुढाले कमाए खाइदिने हो आफूले कस कोही कोही होला आफूले केही गर्न खोज्ने नत्र कसैले पनि केही गर्न खोज्दैन कि बुढाको कमाइमा रमाइदिने हो बुढाले दिएन भने यो हो त्यो हो बुढासँग सारा गरिदिने हो खाली समय हुन्छ कि पुरा अनि त्यो खाली समयमा के हुन्छ त खाली दिमाग सैतनका घर कुरा काट्ने हो नपाएर बसेर न त

प्याच प्याच बोल्ने मान्छे हुन्छ नि मनमा राखेको मनमा लागेको कुरा बोल्छ तर भित्री मनमा चाहिँ केही पनि हुँदैन उसको यस्तो इगो थियो होइन तपाईँको मनमा भर्खर त सङ्घर्षको मैदानमा उत्रिएको छु होइन समय लाग तर सफल भएर देखाउने छु यो समाजलाई भन्ने भयो होला यस्तो अझै पनि छ अझै पनि छ देखाउ समाजलाई भन्दा पनि आफूले आफूलाई देखाउनु छ अरूलाई देखाउनु होइन आफूले आफूलाई बनेर देखाउनु यो कुरा हुन्थेन भने त हामी कसैले छोडिसक्थ्यौँ

उसलाई हजुर जब ऊ मसँग छुटेको थिएँ नि त्यसपछि म उसको समाजमै बसेर पनि रोएको छु मलाई लाद लाग्दैन रुन <laughs> रोइदिन्छु म उसलाई पाएन नि त उसलाई नपाउँदाखेरिको रुवायो कि त्यो धेरै रोइएको छ अनि इभन ऊ पनि मेरो लागि धेरै रोएको छ रोइन्छ त लाइफमा पीडा भनेको मनमा थाहा हुन्छ भनौँ न जब दुईजना बच्चादेखिको साथी थियो पछि कति पछि भेट भयो नि त

त्यो त आफूले हो कोसिस गर्ने भने के अरूले त साराले त छुटाउने कोसिस गर्छ नि त है कोसिस त आफूले गर्नु पर्यो नि आफ्नो सम्बन्ध बाधी लाग्नको लागि अविवाहित हुन्थ्यो भने सायद मलाई पनि बुझ्थेन होला त अरू केटीले कि किनकि मैले बार बार भन्ने गर्छु मेरो त्यो चिज सम्हाल्नको लागि उनी चाहिन्छ कि मैले भन्नुपर्दा चाहिँ उहाँले यदि अविवाहित हुनुहुन्थ्यो भने चाहिँ यति धेरै सङ्घर्ष गर्नु पर्थेन होला कि पाहुनालाई एक्लै अर्कालाई त्यो त विवाह गरे हो विवाह विवाह टुटेको त हो अथवा त्यो घर नराम्रो भएको त हो हजुर चलि त नराम्रो भएको होइन नि यति धेरै सुन्नको लागि विवाह टुट्या मन टुट्या होइन नि त फिलिङ्स त मरि मर्छ भन्ने छैन नि त यो कुरा चाहिँ अब बुझ्यो भने चाहिँ सायद अब धेरैजना महिलाहरू हुनुहुन्छ नि त हाम्रो दिदीबहिनीहरू उहाँहरूले सायद सुसाइडहरू अनि भित्रै कोठामा बन्दित भएर बस्ने त्यो चाहिँ वातावरण चाहिँ हुँदैन जस्तो लाग्छ त्यता कि अघि सुसाइडको पनि अवस्था आइसकेको थियो भन्नुभयो तपाईँहरूले होइन आत्महत्या गर्नु पनि प्रयास गरिसकेको थियो कारण चाहिँ के थियो यही हो समाज हजुर त मेन चाहिँ अब उसको पासले भन्दा पनि समाजले र उसको आफ्नो मान्छेले चाहिँ धेरै जस्तो बहुत धेरै प्रेसर दियो कि अनि चाहिँ अब एउटा डर बसिसकेको थियो कि घरबाट बाहिर कोही कोही कसैको बाइक हिँड्यो भने पनि हामीसँग त केही पनि छैन साधन अरू त आउँछन् त हाम्रो घरमा ए फलानाको लग्यो त त्यसले भनेपछि बाइक आउन हिँड्दा पनि हामी यस्तरी डराउँथ्यौँ कि सुत्थेनौँ कि त सुकेर हैरान भइसकेको थियो कि आँखा भित्र पसेर राति पनि झसक्क झसक्क भने यस्तो डर के त त्यही त उहाँलाई छोरा मान्छे बनाएर लिएर हिँड्नु पऱ्यो भनेपछि मैले सोच्नु पर्छ कुन अवस्था थियो मैले <laughs> बह लाग्ने कि त अब्याप्पो पछाडिबाट कसैले हान्धिहाल्ने हो कि होइन कसैले मुख चिनिहाल्ने हो कि मलाई हाने त फरक परेन उसलाई केही नहोस् भनेर चाहिँ छोरा मान्छे बनाउँथेँ कि मैले पर्यो मेरो रिलेसनमा बसिसकेपछि त्यही अब कुरा सुनेर मन दुख्थ्यो त्यस्तो अब ठुलो झगडा परेको चाहिँ छैन भनौँ न <laughs> अब एकचोटि चाहिँ छुटेको बेलामा चाहिँ एकजना दिदी हुनुहुन्थ्यो उहाँसँग चाहिँ अलिकति झगडा गर्नु परेको थियो लिनको लागि लग्छु भनेर जबरजस्ती यो अर्काको सम्पत्ति हो तैँले लग्न पाउँदैनस् भनेर त्यस्तो टाइपको भन्नुभएको थियो नि त चसको सुक्यो होस् म लग्छु भनेर त्यस्तरी झगडा गर्नु चाहिँ परेको थियो पिठाइ पनि खाएको चाहियो त चाहियो चाहियो कि जो मेरो हो त्यो मेरो चाहे त्यो सेकेन्ड ह्यान्ड किन्नुहोस् थर्ड ह्यान्ड किन्नुहोस् मान्छेले सोचाइ भन्छ नि त त्यस्तो विवाहित किन्नुहोस् अविवाहित किन्नुहोस् हामी दुईजनाको मन मिलेर छ नि त यदि उसले त्यस्तो गर्थेन भने त मैले चाहन्थेन कि अनि उसको पास्टहरू पनि सबै सुनेको छु नि त मैले अनि अनि ऊ नै हो सबै कुरा भनेर त्यस्तो लागिसकेको छ कि टिक्नलाई के जरुरी छ साथ एक अर्काको साथ अनि अरूको कुरा नसुन्ने होइन अरूले जे भनोस् तर म के हो भनेर अरूले नराम्रो भन्यो भने मेरै कुरा सुन्ने कि अरूको नसुन्ने किनकि माया मैले गरेँ त उसले गरेँ भने त एकअर्कालाई अनि हामी एकअर्कामा अरू किन आउने त त्यस्तो मान्छेलाई सम्बन्धमा ल्याएन भने चाहिँ सम्बन्ध छ कि अनि माया चाहिँ सबभन्दा धेरै माया टिकाउनको लागि माया नै जरुरी छ कि फेरि हो माया भन्यो भने चाहिँ हुँदैन माया भन्ने शब्द नि सुन्ने बेला पो हो त दाइ हलुङ्गो तर माया भन्ने शब्द यति धेरै गर्मो छ नि कस छ गाह्रो छ मायामा त धेरै कुराहरू पर्छ कि ए तँलाई म अहिले पनि माया गर्छु भनेर त्यो हुँदैन नि त त्यो पछाडि कति धेरै कुराहरू लुकेको छ त्यसलाई निभाउनलाई के के गर्नुपर्छ त्यो कुरा पनि जान्न जरुरी छ नि त त्यही भएर चाहिँ मायाको लागि माया निभाउनलाई चाहिँ माया जरुरी छ अनि एकअर्काको साथ एकअर्कालाई बुझ्ने एकदम धेरै बुझ्नु पऱ्यो विश्वास होइन सबै नभनौँ हो, अलिक अधिकांश अथवा म मसँग जोडिने धेरैजनाले चाहिँ आमा र बाबाको मायामा पनि फरक हुन्छ होइन आमाको माया चाहिँ नि स्वार्थ माया बाबाको कहिले हुन सक्दैन बाबाको माया पनि स्वार्थ लुकेको हुन्छ भन्छन् हो के लाग्छ तपाईँलाई फरक त हुन्छ त मैले अब बुझेको अनुसार चाहिँ हाम मेरो मेरो पर्सनल ओपिनियन चाहिँ के छ भनेपछि हाम्रोमा चाहिँ अब बाबाले चाहिँ अब बुझ्नु हुँदैन नि त जति हामीले माया गरौँ कि उहाँले चाहिँ हामीलाई गलतै सोच्नुहुन्छ कि अब इभन मलाई चाहिँ बाबा मन त पर्छ होइन यसो अनुहार हेऱ्यो टिट लाग्छ होइन अनि त्यो यसो अब अरूले खाना हामीले खाना जे खायौँ त्यो खान दिनु मन लाग्छ जे लायौँ त्यो लाउनु दिनु लाग्छ तर बाबाले चाहिँ त्यस्तो कहिले गर्नु भएन कि हाम उहाँसँग चाहिँ मेरो फाइट परेको हो नि त झगडा परेको हो नि त त्यही भएर बुवाको नजर चाहिँ मेरो म प्रति चाहिँ हमेसा ब्याड छ कि मैले जति सुकेँ बुवालाई मैले ज्यानै फालेर दिउँ तर बुवाले बुझ्नु हुँदैन कि त्यो कुरा त्यही भएर चाहिँ मलाई चाहिँ आमा र बुवाको माया चाहिँ फरक त हुन्छ जस्तो लाग्छ किनकि आमाले बुझिहाल्नुहुन्छ त्यो कुरा तर बाबाले बुझ्नु हुँदैन कि बाबा भनेको एक डेट के छोरा मान्छे हो नि त एक डेट उसले मलाई त्यस्तो गरे त गरे गरे राखिहाल्नु बा त्यही भएर मलाई चाहिँ बाबाको माया चाहिँ के हो भनेर चाहिँ बुझाएको छैन आमाको माया चाहिँ के हो त्यो चाहिँ बुझ्छु म आमा भन्ने शब्द के हो तपाईँको लागि आमा भन्ने ब... शब्द आमा आमाको वर्णन गर्नै सकिन्न नि दा आमा त अब आमा भइहाले नि होइन अब के भनौँ अब आमा दुःख पर्दा छत बनिदिन्छ होइन अनि आँसु पुस्तिन्छ अनि एक घाँस मिठो खान दिन्छ आफूले नखाएर भए पनि त्यही नै त अनि आमा आमाको शब्द त यो सायद यो सृष्टिले पनि गर्न सकेको छैन नि त वर्णन होइन आमा त आमा नै हो तर त्यो समटाइम्स अब मिसअन्डरस्ट्यान्डिङ हुन्छ होइन त्यसले गर्दा चाहिँ सम्बन्धमा खल्लोपन कहिले नआओस् भन्छु म कसै पनि कोही पनि आमा र सन्तानमा जस्तो हामीलाई भएको थियो नि त त्यो भनेको सम्बन्धमा त्यो त्यति बेला खटपटाएको भनेको पैसाले नै गर्दा एकदम बेला हामी आमा माया कम भएको त्यो चाहिँ पैसाले गर्दा त्यो यस्तो वातावरण ल्याइदिन्छ कि अब घरमा खानेकुरा केही छैन झगडा पर्दैन त घरमा सबै अब फ्यामिलीले थियो अब हामीले मात्रै कति गर्नु त यसलाई अर्काको आफूले बुढी लिएर आएछ अनि यसलाई यसको बुढी पनि हामीले पाल्नु त भन्ने टाइपको त्यस्तो आउँछ होला थ्याङ्क छोडिदिन्छ जेसो के गर्छन् गर्छन् भन्ने एक टाइममा त हुन्छ नि तर के यस्तो कुरा छ कि बुझ्न नसकेको दा होइन बिहे गरिसक्यो भने आमा बाउले पनि छोरालाई अलगै दिने रहेछ कि त्यत्तिकै टाढा भइहाल्ने रहेछ कि त्यो सम्बन्ध बिहे गर्नुभन्दा अगाडि र बिहे गरिसकेपछि आमा बाउ छोरी हुन्छ नि अलग भइहाल्दो रहेछ कि हामीले फिल गरेको हामीले फिल गरेको अरूले गर्नुहुन्छ कि थाहा छैन होइन तर के खै किन अब बिहे गरिसक्यो ठुलो भइसक्यो भन्ने लाग्छ होला नि त होइन बुवा आमालाई पनि ठुलो भइसक्यो बिहे गर्नु भनेको त ठुलो कुरा हो नि त बुझ्नेलाई अब बिहे गरिसक्यो आफै गर्छ जे गर्छ गर्छ आफै बिहे गरिसक्यो नि त अब त्यसलाई त्यो बच्चा हो र हामीले हेर्नलाई त्यो खालको आउँछ होला नि त बुवा आमाको मनमा त्यो भएर चाहिँ अनि अलगै हुने हो कि मैले चाहिँ के चाहन्थेँ भने सिधै है लाइक अब पहिला म बुवा भन्दा पनि जब मैले त्यस्तो गलत काम गरेको थिएँ नि त त्यस्तो गलत काम गरिसकेपछि चाहिँ म मम्मी र दिदीको चाहिँ लास्टै क्लोज मान्छे कि यति धेरै क्लोज कि अब बिहे पनि सायद त्यही नै क्लोज पनि हुन्छ होला जस्तो लाग्थ्यो बट हुँदो रहेनछ उहाँहरूलाई खै के लाग्छ है उहाँहरूले पनि सायद मेरै भलाइको लागि सोचेर नै त्यस्तो गरेको होला है तर चाहिँ हुँदो रहेछ जति तपाईँ बिहे नगर्दाखेरि हुनुहुन्छ नि क्लोज परिवारसँग त्यति क्लोज चाहिँ हुँदो रहन्छ साथीभाइ जीवन अतिको जरुरी छ जरुरी छ त एकदम धेरै म जब मेरो घरमा बोजू बित्नु भएको थियो नि त त्यति बेला एक्लै परेको थिएँ त त्यति बेला बुझेँ मैले साथीभाइ भनेको के हो भन्ने कुरा कतिको याद आउँछ पुराना दिनेहरू कतिको याद आउँछ ती साथीहरू साथीहरू याद आउँदैन मलाई त साथीहरू साथीहरू पनि राम्रो छ भने याद आउने या हो नराम्रो छ भने त्यो साथीलाई त याद गरेर काम छैन जीवनमा नराम्रो साथी नै भेट्यो राम्रो साथी भनेको उहाँ नै हो कि साथीबाट बुढो भएको हो जीवन साथी राम्रो साथी भनेको उहाँ नै हो नत्र नि त्यो सपोर्ट गर्ने त आफ्नै मान्छेले त धोका दियो त अनि साथीले कसरी साथ दिने हो र आफ्नै मान्छेले त यो गर्छु त्यो गर्छु यस्तो गर्छु उस्तो गर्छु भनेर भएपरिको सपनाहरू देखाएर अनि बिचमा लगेर छोडिदिन्छ भनेपछि अनि त्यो भएर चाहिँ कस्तै पनि विश्वास लाग्दैन मलाई साथी मलाई कोही पनि चाहिँ अहिले पनि हामी कतै अघि तपाईँले देख्नु नि हाम्रो पारा अहिले पनि हामी कतै जाने बेलामा उहाँको साथी म हो मेरो साथी उहाँ हो कि जहाँ जाँदा जा पनि हामी दुईजनासँगै हुनुपर्छ फेरि साथी भनेको हामी दुईजना हामी दुईजना भयो भने हामीलाई कोही पनि जाइन कि अनि हाम्रो फ्यामिली हुनु साथमा एक टाइममा फ्यामिली नै हुनुहुन्थेन तर त्यति बेलाको टाइममा बुझ्नु भएन कुरा होइन नबुझ्ने दिन पनि आउँछ हो त्यो अलिकति फ्यामिलीमा पनि फ्यामिलीमा हामीमा ग्याप भयो त्यसपछि बल्ल थाहा भयो कि फ्यामिली भनेको के हो र उहाँहरूलाई पनि थाहा भयो कि छोराबारी भनेको के हो भन्ने कुरा माया बढ्यो कि त्यो ग्यापमा अनि अहिले त हामी त बलियो भइसकेको छौँ नि रिसमानेले गर्दा ए बुहारी बिहानसँग सुत्छ किन हो भाँडा मात्ने कति सुताएर राखेको भनेर कुरा काट्छन् अनि आमालाई सुनाइन्छन् कि त आमाले भाँडा मात्र यताउता गर्नुहुन्छ अनि त्यसपछि बिहान उठेर गऱ्यो भने कुरा सुनाइदिने हो

हो। हो ज़ौरी ज़ौरी ज़ौरी। आने आने। कुरा काट्ने मान्छे भएन भने कहाँ अगाडि बढ्न सकिन्छ दादा खलानाको छोराले त्यस्तो गरी ए हो ल त म पनि त्यस्तै गरेर देखाइदिन्छु नि त आमा कम्पिटिसन चल्छ नि त होइन हुनुपर्छ त्यो चाहिँ त्यो भयो भने बल्ल असली समाज हो भन्ने लाग्छ सफलतामा साथ दिने सबै हुन्छन् होइन असफल हुने बेला साथ दिने तर यो चाहिँ हाम्रोमा चाहिँ लागु छैन त अरूकोमा लागु छ किनकि यो कुरा भनेको चाहिँ मैले जब सालाजीको जग्गा बचाउन खोजिरहेको थिएँ नि त त्यति बेला बुझेँ कि आफन्त के हो र पढाइ के हो भन्ने कुरा आफूलाई पढेपछि थाहा हुन्छ आफन्त मलाई चाहिँ लाग्दैन यो तपाईँले भन्नु पनि यो अरूमा लागु होला तर मलाई लागु छैन लाग आफन्तले साथ दिन्छ भनेको त होइन रहेछ मेरो त कोही नै हुनुहुन्न नि त उसको त अब पुरा गाउँसँग ठुलो छ क्या समाज ठाउँहरू मान्छेहरू अनि उहाँहरूले चाहिँ अब मैले भन्दा मेरो बुढी नै भन्दा राम्रो होला यो कुरा चाहिँ कसरी बचाउन खोजिरहेको थियौँ अनि उहाँहरूले चाहिँ के गर्नुभयो के गर्ने बाहिरको मान्छे आएर त पक्कै पनि आफ्नो घरभित्र हमला त गर्दैन आफ्नै घरभित्रको मान्छेले त्यही हो अब आमा बिरामी हामीसँग आम लिएर राखेको थियौँ अनि ऊ चाहिँ अहिले यतिको कुरो देख्नुभयो है पहिला त ऊ त पागल भए थियो नि त मान्छे नचिन्ने आफू को भन्ने थाहा छैन हामी को भन्ने थाहा छैन त्यो सिचुएसनमा थियो कि त्यति बेलामा हामीले अति भएर त्यति बेला हामीसँग पैसा नि थिएन युट्युबबाट कमाइ नै हुन्थेन अनि हामीले नसकेर चाहिँ जसरी भयो नि बरु बरू तिरौँला सुधाकेन्द्र हालौँ भनेर केन्द्र हाल्यौँ होइन त्यसपछि आमालाई हामीसँग राख्यौँ आमालाई लिभरको समस्या छ अनि त आफ्नो मान्छेले त आमामामा जग्गा खान खोजेर के के गरेर आफ्नै मान्छेले फेरि कस्तो के कुरा पनि कस्तो गर्ने त है हामीले भनिरहेछौँ जग्गा बेच्नु पर्दैन हामी पाल्छौँ हामी पाल्छौँ है जग्गा नबेचेर नै हामी पाल्छौँ अहिले त्यही नै गरिरहेछौँ है हामी पाल्छौँ तर यो जग्गा नबेचिदिनु भन्दाखेरि हुन्न अरे भने तपाईँहरू राख्नु दुईजनालाई तपाईँहरू राख्नु भाइलाई र आमालाई तपाईँहरू राख्नु तर त्यो जग्गा नबेति भन्दा पनि छैन अरे जग्गा नबेचेसम्म अप्सनै छैन हामी पाल्छौँ त हामी पाल्छौँ हामी जग्गा पनि बेच्दैनौँ हामी जग्गा नबे तपाईँहरू यहीँ बस्नु यहीँ हेर्नु तपाईँहरू पछि हुँदासम्म थाहा हुन्छ नि त जग्गा बेचेर पालेसम्म कि नबेचेर पालेसम्म भन्ने कुरा त्यो गर्दा पनि हुँदैन रे जग्गा त बेच्नै पऱ्यो अरे कुटाइ पनि खाइयो नि त जग्गा बचाउन खोज्दाखेरि बाटोमा पिटेको नि अनि

गोठाला क्या गोठाला भनेको थाहा छ mm. नि त भेडा बाख्रा चराउने यताउता गर्ने त्यो काम अनि बाजेलाई पनि त्यही काम नाम मिल्यो बाउलाई पनि त्यही नाम मिल्यो अनि मैले चाहिँ के सोचेको छु भने चाहिँ यही गोठालालाई चाहिँ एक दिन ब्रान्ड बनाउँछु कि मैले चाहिँ त्यस्तो सोचिरहेको छु बाउलाई पनि त्यही नाम मिल्छ अनि हामीलाई चाहिँ गाउँघरमा यताउता कहीँ पनि जिस्काउने नाम चाहिँ गोठाला हो कि अनि त्यसले गर्दा चाहिँ अब तँ गोठालाको छोरो यहाँ आएर यस्तो मैले आफ्नै फुपूहरूबाट पनि उसको फुपूहरू त्यस्तोसम्म गाली खाएको छु कि यतिसम्म गाली गर्नुभएको छ त्यो जातले त्यो नामले मैले बुझेँ कि अनि त्यसपछि के रहेछ भन्ने कुरा हामीले गर्ने कामले पनि हामीलाई जज गर्छ जज गर्दोरहेछ त बस्टि नराम्रो लाग्ने कि अब म सायद त्यहाँ बोलेर म झगडा गर्थेँ मलाई सायद उनीहरूले जोसाउनु खोजेको मैले बुझेँ नि त उसको जग्गा बचाउनु छ होइन आफ्नो त्यो गाली सुनेर भए पनि बस्नुपर्छ भन्ने लाग्यो कि अनि दबेँ बसेँ कुटाइ पनि खाइयो खाइयो जग्गा बचाउन खोज्दाखेरि अहिले त्यो जग्गा त्यत्तिकै छ न आमाको लागि बेच्नु परेछ न भा शालाजीको लागि बेच्नु परेछ कोही नहुनेको भोगान हुन्छ भन्छ नि त यो चाहिँ मलाई लाग्छ ट्रु हाम्रो फ्यान सब्सक्राइबरहरू हुनुहुन्छ नि यति धेरै माया गर्नुहुन्छ नि हाम्रो हरेक दुःख बुझ्नुहुन्छ कि यदि हामी गलत गलत नराम्रो कन्डिसनमा छौँ भने पनि हामीलाई त्यो तुरुन्तै बुझ्नुहुन्छ कि त्यही भएर कोही नहुनेको भोगान हुन्छ भनेको हो रहेछ जस्तो लाग्छ कि सुन्दाखेरि पनि होइन होला जस्तो लाग्दैन कि यति धेरै यो धेरै दुःख हामी त उमेरले होइन नि हामी त परिस्थितिले पो बढ्दो भएको मान्छे उमेरले त सानै हो नि दाइ त बुढो भइसक्यौँ भोगाई यति धेरै छ कि भोगाइले बुढो बनाइसके कि हिम्मत हार्नु हिम्मत सबभन्दा मान्छेको हिम्मतमा रहेछ कि ठुलो कुरा भनेको अनि साथ हामीले बुढाबुढी मात्रै सारा दुनियाँ यता र उता होस् होइन दाइ हामी बुढाबुढी मात्रै साथमा हुनु हुनुपऱ्यो नि हामीले जे पनि गरिदिन्छौँ कि मलाई केही पनि आउँथेन कि सुरुमा हामीले भेट्ने बेलामा हामीले पहिला पेज चलायौँ होइन फेसबुकमा सारा फोटोहरू भाइरल भइदिने कि पेजमा हालेको फोटो अनि मेरो बुढोले यस्तो पोज गर यस्तो पोज गर गरेर सिकाउने कि सायद म पहिलो घरबारमा हुन्थेँ भने त म त त्यही गाउँले पारा ए दुनियाँभरि सहँदै बस्दै गर्नु पर्थ्यो होला कि मैले उसलाई पनि ठुलो सहनु पनि गलत होइन गाउँले पारा जीवन बिताउनु पनि गलत होइन तर पार्टनर सही भएन कि त्यही त नि त्यो भएन नि त अनि त्यसपछि उहाँसँग भेटेर चाहिँ उहाँले नै सिकाएको कि मलाई यो ठाउँमा यत्तिको त मलाई उसले बनाएको हो नि त म त कस्तो थिएँ कस्तो थिएँ पहिला त मलाई थाहा थिएन क्यामेरा के हो फोटो के हो फेसबुक के हो अहिलेको जेनेरेसनमा भएर नै मलाई त्यो कुरै थाहा थिएन कि दाइ यस्तो गर्नुपर्छ है उस्तो गर्नुपर्छ हरेक बाटोमा हुन्छ नि ए सेकेन्ड म्यारिड दुनियाँले भन्नु उसले त मलाई नचाएर हिँडाल्नु दाई आफूसँग अनि फोटो खिचाउने आफूसँगसँगै अनि मलाई भिडियो बनाउनु पठाउने मलाई हरेक कुराहरू सिकाउने यतिको बाटो त कहाँ थिएर म आमा नि सबै कुरा बाटो त उसले बनाएको नि मलाई अनि त्यही भएर त नि बुढाबुढी भयो भने त हामी त जे पनि गरिदिन्छौँ कि सब दुनियाँ जित्दिन्छौँ दाइ त्यही भएर मान्छेहरू मलाई भन्नुहुन्छ क्या तपाईँको जस्तो बुढी हुनुपर्छ कन्फिडेन्स यताउता सबै कुराहरू भएको यताउता होइन राम्रो सबै कुराहरू बुझ्ने त्यसको लागि त तपाईँले पनि बुझ्नु पऱ्यो नि त होइन तपाईँले उसलाई खुल्ला छोडिदिनु पऱ्यो कि लाइक तपाईँसँग हिँडाल्नुहोस् होइन यदि अरूसँग हिँड्न दिनुहुन्न भने तपाईँसँग हिँडाल्नुहोस् तपाईँले जे गर्नुहुन्छ त्यही गराउनुहोस् आजभोलिको मान्छेहरू के हुनु छ भने चाहिँ सायद अब कति पहिला नराम्रो लाग्ला मेरो यो कुरा है सँग हिँड्नको लागि चाहिँ बुढीलाई एकछिन नाटक गर्छन् कि त्यो नाटक चाहिँ नहोस् भन्छु कि जहाँ जानु छ खुल्लिआ के जियो फ्याक्ट कुरा गऱ्यो भने चाहिँ सम्बन्ध बच्छ भन्छ जस्तो लाग्छ त्यही भएर तपाईँले मेरो जस्तो बुढी या पनि मैले भन्दैन कि मेरो बुढी सर्वश्रेष्ठै छ होइन तर चाहिँ त्यस्तो यदि चाहनुहुन्छ भने चाहिँ आफूले आफूले जे गर्नुहुन्छ त्यही नै गराउनुपर्छ कि आफूले एउटा काम गरेछ बुढीको पिठ पछाडि गएर अनि छ धोका दिने काम त गर्नु भएन सो के छ अब अब के छ के गर्ने प्लान छ सरको चाहिँ केही छैन अझै रिकभर भइरहेछ दाजु भर्खर डेढ दुई वर्ष भयो अझै एक दुई वर्ष हेरौँ अब त्यही भेनाजु अहिले घरतिर बस्नु छ खाइदिन्छ है भन्नुभएछ खान्न अस्ति नै एक दिन त्यस्तै त्यो भइरहेको थियो त्यही भएर ठिक छ भने के छ अब फेरि अब लाइक प्लान त केही होला नि केही सोचेर होला नि त अब रिकभर भइसक्यो म यस्तो गर्छु यो गर्छु कि तपाईँलाई त भ्लग बनाउन रहर लाग्यो होला अब चाहिँ म पनि बनाउँछु त्यस्तो केही छ त्यस्तो त अहिले केही सोचेको छैन अब त्यही हो अब गर्न पनि के नै सकिन्छ र हातमा कुनै सिप छ अब के नै कुनै सिप सिप सिक्नु पर्ला भन्ने सोच्छ त्यति मान्छे अब सिक्नुपर्छ हजुर भ्लगै बनाए पनि हुन्छ धेरैले माया गर्न थालिसक्दछ तपाईँलाई त आज भोलि त एकदमै होइन लाग्थ्यो त्यो धेरै माया पाउँछ जस्तो लाग्थ्यो आफूलाई लाग्थेन फ्यान हो। <laughs> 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 so, थी थी हो सो छ भएको अब हामी एकदम अन्तिमतिर छौँ हामी चाहिँ हजुर त होइन दुःख सुखको कुरा त भइ नै हाल्यो युट्युबहरूले सोचको छ कि म चाहिँ एकजना दाइकोमा काम गर्थेँ पहिला त हामी टिकटक यताउता गर्थ्यौँ तर युट्युबसम्म चाहिँ सोचेको थिएनौँ त्यहाँसम्म चाहिँ सोचै जान्थेन किनकि यो हाम्रो बसकै कुरा होइन जस्तो लाग्थ्यो नाम खुलेर भन्दा हुन्छ कोदा ट्वेन्टी गेमर हुनुहुन्छ अनि उहाँसँग उहाँ चाहिँ अहिले नेपालको नम्बर वान युट्युबर हुनुहुन्छ उहाँकोमा जब गर्थेँ फिफ्टी थाउजन्ड स्यालेरी थियो अनि दाइकोमा काम गर्दा गर्दा चाहिँ मलाई सोचायो कि यो कुरा त म पनि गर्न सक्छु तर डिफ्रेन्ट वेमा दाइले गेम खेल्नुहुन्छ तर म चाहिँ मेरो तरिकाले मेरो स्टाइल देखाउन सक्छु नि त भन्ने लाग्यो अनि त्यसपछि त्यहाँबाट बुढीलाई जोसा अनि बुढीले बिचरा उसले त होइन गर्ने होइन अहिले जब नछोड्ने यताउता भनिरहेको थियो अनि गर्नुपर्छ म सक्छु म त्यो त्यो क्षमता छ भने अनि यो कुरा युट्युबमा लाग्दाखेरि यो कुरा पनि मन लास्टै दुख्छ कि त फ्यामिलीले बुझेन कि यति बेला लाइक हुन्छ नि त मैले मेरो गुडीको सुनको सिक्री बेचेर वाइफाई जोडेको कि त एक वर्षको अनि त्यो एक वर्षमै देखाइदिएको देखा कि मैले गरेर त्यस्तो हुन्छ भनेर so, सो ट्वेन्टीजीसँग छुट्टिनुको कारण चाहिँ युट्युब नै हो युट्युब भन्नाले चाहिँ अब दाइरा मेरो चाहिँ अलिकति केही न केही छ अलिअलि होइन त्यसले पनि हो प्लस अब आफूलाई पनि केही गर्न मन थियो कि अब त्यस्तो सबै कुराहरू त खुलेर नभनौ शान्ति नै अलिकति टाकन टुकुन परेको थियो दाइरा मेरो अब दाइले चाहिँ एकदम अनेस्ट मान्छे चाहिँ हम्बल हुनुहुन्छ है दाइले चाहिँ अब भन्नु होइन त्यस्तो चाहिँ एकदम धेरै भाइ आऊ गर यताउता सबै भन्नुहुन्छ अझ पनि केही कुराहरू मेरो केही आइडियाको हुँदा पनि दाइले नै रिकभर गरेर दिएको अनि एकदम धेरै सम्झाउनुहुन्छ दाइ जस्तो हम्बल मान्छे त सायद पाउन गाह्रो नै छ आफूले जानेको सबै कुराहरू सिकाउनुहुन्छ तर त्यही हो मलाई चाहिँ आफ्नो तरिकाले गर्न मन लागेर आफ्नो बेग्लै पहिचान बनाउनु मन लागेर क्या ठ्याक्कै ट्वेन्टी थ्रीसँग मेरो पनि भेट भयो होइन उहाँको पनि सङ्घर्ष तपाईँ जस्तै त हो नि बसेर काम दुःख गर्नेले दुःख बुझ्दै आफूले पाएपछि अर्को दुःख ठ्याक्कै बुझ्दो रहेछ हो त नबुझ्नेहरूले जज मात्र गर्ने हो

अनि त्यस्तो छ भने छोरा पनि त्यस्तै हुनुपर्छ भन्ने चाहिँ हुँदो रहेछ अनि त्यस्तो भन्थे नि त सबैले अनि यिनीहरूको अगाडि चाहिँ गरेर देखाउनुपर्छ है बिब्यामले भनेर हामी चाहिँ अगाडि बढेको थियौँ अब केही नभए पनि यत्तिको ठाउँमा आउनु त केही न केही त हुनु पऱ्यो नि त दाइ त्यत्तिको त हुँदैन नि त अनि यतिको ठाउँमा आउनु पनि ठुलो कुरा हो अब उनीहरूको लागि चाहिँ एउटा यो म्यासेज हो कि केही गर्न सक्दैन आफूले हौसला कसैलाई दिन सक्दैन भने खुट्टा नि नतान्नु कि जे गर्छ उनीहरूको हातमा हो कि छोड दिने भनेको गलत बाटोमा छ भने बरु गलत बाटोमा भन्नु पर्यो यदि सही बाटोमा छ भने उसलाई चाहिँ अझ धेरै साथ सपोर्ट दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ पक्कै गरिब भएर जन्मिनु पाएको होइन गरिब भएर मर्नु चाहिँ पाप हो हजुर अथवा अतीतलाई बिर्सिनु पर्छ होइन यस्तो भइम उस्तो भयौँ भन्दै बस्दै गरेको बित्ति त पोहोर साल र अहिलेमा त हाम्रो त जमिन आसमनको फरक फरक छ दाइ पोहोर साल हाम्रो सबैको घरमा रमझम हुन्थ्यो अनि मासु भात पाक्ने अब हाम्रो घरमा त दसैँ तिहारमा त मासु पनि खान नपाइने कि अनि उहाँ चाहिँ के भन्ने अनि नरम लाग्ने उहाँलाई अनि त्यसपछि बरु जाऊ माइततिर जाने जाबरु अनि माइतीतिर जाऊ बरु उतातिर खानु मिठो मिठो भनेर मलाई पठाउने कि म जान्थेन कि अब बुढा यहाँ छ होइन अब माइतम गएर मासु भात कसरी खाएर बस्ने हो यहीँ बस्छु म भनेर भन्थेँ नराम्रो मानेर पठाउने कि जाऊ भनेर भन्ने कि मलाई त्यस्तो पोहोर सालसम्म हाम्रो त्यसो दिन्थ्यो कि दाइ अनि हामीले खाने बेलामा खाना नपुग्ने होइन एक टाइममा खाना नपुग्ने बेला अनि मेरो बुढोले चाहिँ मैले आफैले खायो भने थोरै खान्छ भनेर उसलाई पुऱ्याउनु लागि म आफू थोरै खान खोज्ने कि उसको पेट अगाओस् भनेर त्यो बेला उहाँले ठाउँ मुस्ने म मुस्छु आफै भन्ने मुसेर आफूलाई भन्दा धेरै घाँस मलाई खुवाउने कि एक महिनासम्म पनि त्यसरी उसकै हातबाट नि मैले खाएर बसेछु कि खाना किनकि मेरो पेट भरियोस् भने उसले आफूले थोरै खाएर मलाई खुवाइदिने हो कि त्यस्तो दिन पनि हामीले भोगेछौँ नि त अनि त्यही दिनमा रमाएको भयो यस्तै हो मेरो दिन भनेर बसेको हो त हाम्रो यो दिन आउँथ्यो त आउँथेन नि त हिम्मत हारेनौँ हामीले गर्नु छ कि नै कि भनेर अगाडि बढ्यौँ त्यही भएर मान्छेको सबैभन्दा ठुलो कुरा गरिब भए पनि जे भए पनि गर्न सकिन्छ क्या दाई आफूले आँट्न पऱ्यो जे पनि गर्न सकिन्छ त्यही भन्छु म त मैले त त्यही हो दाइ अब त्यस्तो त्यस्तो दिन देखेछौँ अहिलेको दिन त हामीले धेरै राम्रो बनाइसक्यौँ हिम्मत हार्नु भएन लाज मान्नु भएन लाज त बिल्कुलै मान्नु भएन यदि तपाईँसँग ट्यालेन्ट छ बुद्धिजीवी हुनुहुन्छ भने आफ्नो दिमागले काम गर्नुहोस् साइलेन्टली काम गर्नुहोस् होइन किनकि अब ट्यालेन्टवाला मान्छे त बहुलै हुन्छ देख्नु देख्नुभएको हुन्छ होला मेरो ठाउँ ठाउँमा निक्लिहाल्छ आफ्नो चिजलाई उकास्न मन लागिहाल्छ त्यही हिजोको दिनमा एक छाक खानको लागि सङ्घर्ष गरिन्थ्यो दसैँमा मासु खान अर्को पीडा थियो हजुर अहिले दुई लाखको फोन किन्ने <laughs> फ्यामिली युट्युब फ्यामिली उहाँहरूको माया अनि इभन हाम्रो गणेश सरलाई पनि सन्चो गर्न सक्ने अवस्था भइसक्यो जग्गा नबेच्ने अवस्था भइसक्यो त्यही युट्युब त्यही युट्युब फ्यामिली उहाँहरू बिना र युट्युब बिना त हामी त जिरो केही पनि होइन अहिलेको नै अवस्था त्यही हुन्थ्यो जस्तो फेरि त अठार हजारको दबाई लाग्छ कि एक महिनामा लिभरको दबाई अठार हजारको दबाई कसरी ह्यान्डल गऱ्यो हामीलाई हामीले जबकि कि अठार हजार एक महिनाको स्यालेरी हुन्छ मान्छेको पन्ध्र हजार होइन गणेश सरलाई पन्ध्र पन्ध्र हजार लाग्थ्यो सुधार केन्द्रमा दबाई पानी त्यस्तै

टेन्सन दिने घरमा रक्सी खाने अब हाम्रो सिचुएसन पनि त्यस्तै हुने पैसा नहुने अनि ए छोडिदिउँ न त भनेर हामी डिप्रेसनमा गएर हुन्छ नि डिप्रेसनै हुने कि हामीलाई त सोच्नै नसक्ने अनि भिडियो छोडिदिने अनि त्यही कुरालाई चाहिँ हामीले बुवाको कुरालाई अनि बाउ यस्तो छ छोराछोरी यस्तो गर्ने भन्ने त्यो कुरालाई डिमोटिभेट भइदो रहेछ कि अनि होइन बेबी हामीले त्यस्तो गर्नु हुन्न हामीले जियो त्यो दे देखाइदिने हो अब बरु यही कुरालाई हामीले हिम्मत बनाएर अगाडि बढौँ भनेर जहिलेदेखि हामीले बुवाको सबै हाम्रो ओपन हाम्रो सबै फ्यामिली कुरा खोलिदिउँ नि भिडियोमा त्यहाँदेखि हाम्रो त कन्टिन्यू छ हेर्नु नि दाइ है कन्टिन्यू गर्न सकेछौँ कि किनकि हामीले जुन हाम्रो कमजोरी हो नि त्यसलाई हामीले तागत बनाएर हिँड्यौँ कि अगाडि त्यही भएर आफ्नो कमजोरी जसले आफ्नो कमजोरी थाहा पाछ र त्यसले त्यो कमजोरी हेरेर हजुरहरूलाई हेप्छ भनेपछि

ल गणेश सर थ्याङ्क यू सो मच आइदिनु भयो सो अन्तमा के भन्न चाहनुहुन्छ अडियन्सलाई के भन्न चाहनु सर के भन्ने हजुर जस जसरी जस जुन बाटोमा लाग्नुभयो त्यो बाटोमा नलाग्नु होला गलत त्यही हो साथीहरू होइन अब जिबो बुदाईको फ्यानै हो म त होइन जिब उदाको फ्यानै हो अब त्यही हो त्यो चिजमा लागेर काम छैन होइन एक नै एक दिन चाहिँ छोड्नै पर्छ होइन एक नै एक दिन चाहिँ बुझिहालिन्छ त्यही ढिलो चाँडो कुरा हो गाह्रो चाहिँ धेरै गाह्रो हुन्छ होइन धेरै गाह्रो हुन्छ त्यही हो आफूले चाहिँ एउटा हिम्मत चाहिँ बनाउनु पर्दो रहेछ क्या झन् झन् तल तल भन्दा माथि माथितिर हेर्दै माथि माथितिर चढ्दै गयो भने चाहिँ सजिलो हुँदो रहेछ त्यसलाई चाहिँ आफूभन्दा अलिक टाढै राखेर आफू चाहिँ हिँड्दा चाहिँ धेरै राम्रो हुन्छ जाने एउटा बेला अब कुन

आज केही नै भएन यहाँ त पहिला चाहिँ अब बुढीले नै पर्पोज गरेको अहिलेसम्म पर्पोज गरेको छैन अब दाइको टेलिभिजन सोमा आएर चाहिँ म मेरो बुढीलाई अब यत्तिकै विदाउट पहिले ए हाम्रो कमजोरी भनेको जब मायाको कुरा आउँछ नि हामी मुख मुखमा हेर्दैनौँ आँखा छिमा गर्ने अनि सुन्ने सो आई लभ यु सो मच होइन यसरी नै साथ दिनु अब म गलत बाटोमा छु भने चाहिँ मलाई सम्झाउनु मलाई बुझाउनु अनि मेरो साथ कहिले पनि नछोड्नु होइन अब हामी दुईजनाको साथ कहिले पनि नटुटोस् लभ यु सो मच मचलाई त्यही हो अब खुट्टा तान्ने मान्छेहरू धेरै हुनुहुन्छ होइन यदि तपाईँसँग ट्यालेन्ट छ कला छ भनेपछि तपाईँ कहीँ न कहीँबाट निखारिन सक्नुहुन्छ होइन सो so, आफूले आफूलाई स्ट्रङ बनाउनुहोस् आफूले आफूलाई दह्रो बनाउनुहोस् अनि परिवार अहिले साथमा छैन भनेर नडराउनु होला पैसा छैन भनेर नडराउनु होला ट्यालेन्टलाई केही चिज कुराले पनि छेक्दो रहेनछ हामीसँग एउटा फोन थियो जसले गर्दा तिनवटा च्यानल प्लस हरेक कुराहरू हामीले त्यसैले गर्थ्यौँ कि अहिले त्यो फोन अर्को फोन लिएको छ यो यो फोन लिन सक्ने क्षमता हजुरहरूले गर्दा भएको त्यसैले हिम्मत नहार्नुहोस् ना जे छ त्यसैले अगाडि बढ्नुहोस् के भन्न चाहनुहुन्छ हजुर भन्छ मैले भन्ने त्यही हो अब सम्बन्धमा हुनुहुन्छ भनेपछि हार नमान्नु एकअर्कालाई बुझ्नु होइन जतिसुकै झगडा होस् चाहे जेसुकै होस् होइन साथीहरू छोड्ने कुरा चाहिँ गर्ने होइन फेरि लाइफमा बुढोलाई बुढीलाई त्यही नै अरूको कुरा नसुन्नुहोस् बुढाबुढीमा तेस्रो mm पर्सनलाई नल्याउनुहोस् -hmm. होइन अनि एकअर्कालाई जहिले हो माया गर्नुहोस् अनि आदर सम्मान गर्नुहोस् त्यही नै अनि मजाले सम्बन्ध आनन्दले गर्छ हजुरहरूको थ्याङ्क यू सो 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 मच मच थ्याङ्क यू यति भन्दै यहाँहरूमा आजहरू पनि बिदा माग्ने आफैसकेको छ यो साथ अनि यो सहयोग सदैव तपाईँहरूलाई चाहिने छ तपाईँहरू पनि हामी जहिले अधुरो छौँ अधुरो रहनेछौँ तपाईँहरूको माया साथले कहिले मलाई पुग्ने छैन यति भन्दै बिदा माग्छु हवस् त नमस्ते बाबाई लभ यु